परमेश्वरलाई धन्यवाद कि हामी रमाउँदै गाउँदै उदार चित्तले हामीले परमेश्वरलाई दिन सक्यौँ, उहाँसित हामी सहभागी हुन सक्यौँ। आमेन। हामी परमेश्वरलाई धन्यवाद दिउँ न त। हामी प्रार्थना गरौँ यो समय, हामी उहाँलाई धन्यवाद दिउँ। अनि बाँकी समयको लागि पनि हामी प्रार्थना गरौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। पिता परमेश्वर, धन्यवाद छ हजुरलाई, हामीलाई असल दिन दिनुभएको लागि धन्यवाद। हामीसँग असल जनहरू सहभागी गराउनु भएको लागि धन्यवाद। हामीलाई उदार चित्तले खुल्ला हृदयले प्रभु हजुरलाई दिन सक्ने योग्य बनाउनु भएको लागि धन्यवाद। प्रभु यसरी नै आउने दिनहरूमा पनि प्रभु हजुरलाई हामी प्रशंसा भेटीहरूद्वारा हजुरप्रति हाम्रो प्रेम प्रकट गर्न सकौँ। प्रभु यी उठेका भेटी प्रशंसाहरूद्वारा हजुरको महिमाको कार्यहरू हुन सकेको राज्य विस्तारमा महत्त्वपूर्ण भूमिका खेल्न सकेको हामी धन्यवाद दिन्छौँ हजुरलाई। हामीलाई पनि हजुरले आफ्नो कार्यमा, राज्य विस्तारको कार्यमा, महिमाको कार्यमा सहभागी गराउनु भएको लागि धन्यवाद। प्रभु हामी हजुरको उपस्थिति अनुभव गर्दछौँ, हामीलाई अगुवाई गर्नुहोस्। यो समय प्रभु हामी हजुरको हातमा सुम्पिदिन्छौँ, हामीलाई चलाउनुहोस्। बाँकी भाग पनि हजुरको हातमा राख्दछौँ, बाँकी वचन हजुरको हातमा राख्दछौँ, वचन लिएर आउने दासलाई हजुरको हातमा राख्दछौँ। प्रभु हामी प्रत्येकलाई अभिषेक गर्नुहोस्। धन्यवाद छ हजुरलाई, धन्यवाद प्रभु येशू ख्रीष्टको नाममा आमेन। हुन्छ, हामी केही सूचनाहरू पनि सुनौँ। आज पहिलो शनिबार, महिनाको पहिलो शनिबार सेवा लगत्तै प्रभु भोज पनि हुनेछ। अनि सेवापछि सबै सङ्गतिहरू हुनेछ है। अनि भोलि बिहान 7 बजेदेखि 8 बजीसम्म हाम्रो प्रार्थना सेवा हुनेछ। सुसमाचार हामीले सुनाउँदै आइरहेका छौँ, हजुरहरू पनि सहभागी हुन सक्नुहुन्छ र सुसमाचार सुनाएर हजुरहरू पनि आशिष लिन सक्नुहुन्छ। सोमबार 12:30 बजेदेखि 1:30 बजीसम्म र शुक्रबार बेलुकी 5 बजेदेखि 5:30 बजीसम्म घरेलु सङ्गतिहरू जारी छ। सोमबार हाम्रो घरेलु सङ्गति बहादुर दाईको घर घारीपाटनमा हुनेछ है। बिहिबार पास्टर जेम्सको घर नेपालमा हुनेछ। शुक्रबार हाम्रो कल्पना दिदीको घर है, अनिसाको घर शान्ति टोलमा हुनेछ। साथै बाइबल अध्ययन पनि जारी छ। थप सूचनाहरू अझै सुनौँ। सदाझै आज पनि हामी फेरि सेवाको अन्त्यमा स्वेच्छा भेटी पनि उठाउनेछौँ। हाम्रो सङ्गीतको साधनहरूको लागि 50% बढी रकम उठिसकेको छ। 40,000को बजेको हजुरहरूलाई सूचना दिइसकेका छौँ। 20,000 बढी रकम उठिसकेको छ। हामी आशा छ परमेश्वरले जुन उद्देश्यमा हामीलाई गराउनु भयो त्यो पुरा गर्नुहुनेछ र हामीले सङ्गीतको साधनहरू पनि किन्नेछौँ है। अनि प्रत्येक महिनाको दोस्रो शनिबार अनि चौथो शनिबार हामीले कुबिन्टे भन्ज्याङमा पनि सेवा दिने निर्णय गरेका छौँ। अब आउने शनिबार हामी कुबिन्टे भन्ज्याङमा 3 बजे त्यहाँ उपस्थित भइसक्नेछौँ र कुबिन्टे भन्ज्याङमा पनि हामीले सेवा दिनेछौँ। हजुरहरू कोही कुबिन्टे भन्ज्याङमा पनि जान इच्छा गर्नुभएको छ भने हजुरहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी सँगै उहाँ पनि सेवा सङ्गति गर्न सक्छौँ। मण्डलीको वार्षिक पिकनिक 28 गते भनेर हजुरहरूलाई थाहा भइसकेको छ।
तर 14 गतेसम्ममा होइन आउने हप्तासम्ममा हामीले कुन ठाउँमा गर्ने भनेर निर्णय गरिसक्नुपर्ने हुन्छ। त्यसपछि 21 गते चाहिँ हामीले हजुरहरूलाई जानकारी दिनुपर्ने हुन्छ है। त्यसै कारणले गर्दा आउने हप्तासम्ममा हजुरहरूले पनि जस्तो अस्ति हामीले हजुरहरूसँग सुझाव सल्लाह मागेका थियौँ लोकेसन होइन कुन ठाउँमा गर्ने भनेर। अझै त्योभन्दा अगाडि पनि हजुरहरू कोही बत्तिसमा लिन इच्छुक हुनुहुन्छ भने जसले बत्तिसमा लिनुभएको छैन बत्तिसमा लिनलाई इच्छा गर्नुभएको छ भने हामीलाई अर्को हप्तासम्ममा जानकारी दिनुभयो भने हामीले पिकनिकको ठाउँ पनि जहाँ पानीको स्रोत छ होइन जहाँ बत्तिसमा लिन दिन्छ त्यो ठाउँमा हामीले पिकनिक गर्नेछौँ है। त्यसै कारणले गर्दा सायद कुबिन्डे भन्ज्याङतिर बरल डाँडातिरबाट पनि हामी जानकारी लिनेछौँ कि त्यताबाट पनि कोही जनहरू जो बत्तिसमा लिन इच्छा हुनुहुन्छ भने आउने हप्तासम्ममा हामीले जानकारी हामीलाई गराइदिनु हुनेछ भन्ने हामी आशा गर्छौँ। र हजुरहरू पनि हजुरहरूले चिने जानेको छेउछाउका इष्टमित्रहरू होइन छिमेकीहरू कोही बत्तिसमा लिन इच्छा गर्नुभएको छ भने हामीलाई सम्पर्क गर्नुहोला है। साथसाथै सदा झैँ होइन सधैँ जस्तो यो अहिलेको पिकनिक पनि ड्राई पिकनिक गर्ने नै निर्णय गरिएको छ। त्यसैले हामी आफ्नै घरबाट हामी पहिले जसरी लिएर आउन सक्छौँ। साथै यातायात खर्च होइन जस्तो हामी कति टाढा जान्छौँ त्यो अनुसार यातायातको कस्ट पनि तलमाथि हुनसक्छ। एभरेजमा 14,000 जति 14-15,000 जति यातायात खर्च हुन्छ दुईवटा गाडीको। अनि लगभग 1,000 सायद हामीले एउटा साउन्ड सिस्टम लिएर गयो भने भाडामा 1,000 रुपियाँ जति पर्छ। अनि पिकनिक खाने ठाउँमा लगभग 1,000 रुपियाँ हामीले भाडा तिर्नुपर्छ क्या। अनि हामीले प्लास्टिकको भाँडाकुँडाहरू यताउता लिएर जानुपर्दा लगभग 18,000 जति कम्तीमा 18,000 चाहिँ हाम्रो बजेट छ। अथवा 18,000देखि 20,000मा हाम्रो पिकनिकको बजेट छ। र यो 18,000देखि 20,000को जुन बजेट छ यो चाहिँ हामी स्वेच्छा भेटीद्वारा नै पुरा गर्नेछौँ। अर्थात् शनिबारको दिन हुनेछ। शनिबार जुन रेगुलर भेटी हामीले उठाइरहेका छौँ त्यही रेगुलर भेटी नै स्वेच्छा भेटी हो होइन। छुट्टै भेटी जस्तो आज हामीले उठाउँछौँ होइन सेवा पछाडि उठाउँछौँ त्यस्तो दुईचोटि भेटी उठाउँदैनौँ एकैचोटि हामीले भेटी उठाउँछौँ। र हामी आशा गर्दछौँ पिकनिकको लागि 18,000देखि 20,000को बजेटमा हुनेछ। र भेटी पनि 18,000देखि 20,000 कम्तीमा पनि उठ्नेछ भन्ने हामी आशा गरौँ हामी विश्वास गरौँ। हामीहरूले हजुरहरूले पहिल्यै नै बताइसकेका छौँ हाम्रो यो विभिन्न कार्यक्रमहरू जति पनि गर्छौँ हामी स्वेच्छा भेटीद्वारा नै त्यो गर्नेछौँ भनेर हजुरहरूलाई हामीले जानकारी पनि दिइसकेका छौँ है। हुन्छ मसँग भएको सूचना लगभग यति नै हो। केही छुटेको छ भने पछि जानकारी गराइदिन्छौँ। हुन्छ यो समय हामी वचनमा जानेछौँ। मोबाइल स्विच अफ गर्न नबिर्सनु होला अथवा जरुरी छ भने साइलेन्ट मोडमा राख्न नबिर्सनु होला। हुन्छ हामी वचनमा प्रवेश गर्नेछौँ। हजुरहरू शान्त रहन सक्नुहुन्छ अनि वचनमा जान सक्नुहुन्छ। हुन्छ हामी ताली बजाएर हाम्रो पक्षदारलाई स्वागत गर्छौँ। हुन्छ जय मसी हजुरलाई। हजुर कस्तो हुनुहुन्छ आज यो बिहानी? सबै सुनसान छ अन्त आज खाना नखाइकन आउनु भएको जस्तो छ कि खानु भएको हो कि ल प्रभुलाई धन्यवाद दिउँ न त होइन।
हुन्छ त हाम्रो विशेष गरी नयाँ पाहुनाहरू आउनुभएको छ हाम्रो असल बाबु र कुमार बाबु होइन रुकुमबाट आउनुभएको होइन हजुरलाई होइन हामी स्वागत गर्न चाहन्छौँ पुरानो अनुहारहरू पनि देखिन्छन् हाम्रो सूर्यजी पनि त्यहाँ आउनुभएको रहेछ है उहाँलाई पनि हामी स्वागत गरौँ होइन अन्त हाम्रो पास्टर जेम्स है कतिजना खुसी छन् आज पास्टर जेम्स हाम्रो माझमा हुनुहुन्छ होइन हाम्रो एलिसीमा हुने त पक्कै पनि खुसी होला है अन्त उहाँले हामीलाई आज परिचालना वचन लिएर आउनु भएको छ उहाँलाई हामी ठुलो ताली बजाउँ न है एकदेखि 3 सम्म मेरो आवाज त्यस्तै हो कि आवाज त्यस्तो सुनेर खाने है गएको हप्ता चाहिँ म गएको 2 हप्ता अगाडि चाहिँ म लेन्थे भन्ने ठाउँमा चाहिँ सङ्गति गर्न गएको थियो अनि त्यहाँ चाहिँ मण्डलीमा अप्लाई गरिरहेको छौँ त्यहाँ सङ्गति गर्दा त यस्तै ठ्याक्कै यस्तो भयो कि ठ्याक्कै पानी पऱ्यो कि होइन अनि चिसा कहिले विश्वासी जुरुक्क उठेर चाहिँ फोन गर्दा हेलो बा कपडा सुकाएको थियो उठाइदिनु ल अर्कोले चाहिँ हेलो त्यहाँ टुकटुक सुकाएको थियो त्यहाँभित्र यहाँ त अहिले त्यहाँभित्र अब त के गर्ने गर्छु मैले हुन्छ आजसम्म चाहिँ हामी हेरिराखेको छौँ प्रार्थना गरेछौँ पानी परेछ नि टुकटुक भिजेर जान्छ प्रार्थना गर्न थालेको होइन होइन वचन त सुन्नै पर्छ वचनसँग केही भयो त धन्य हो त्यो मानिस जो भक्तिहीनहरूको सल्लाहमा हेर्दैन न पापीहरूको बाटोमा पुगिदछ न त गिल्ला गर्नेहरूको आसनमा बस्दछ तर उसको आनन्द परमप्रभुको व्यवस्थामा हुँदछ र उहाँकै व्यवस्थामा दिनरात मनन गर्दछ तब ऊ पानीका नदीहरूको किनारमा रोपिएको रुख चाहिँ हुनेछ जसले आफ्नो ऋतुमा आफ्नो फल फलाउँदछ उसको पात पनि ओइलिने छैन अनि उसले जे गर्दछ त्यसमा त्यो सफल हुनेछ आजभन्दा लगभग 2 वर्ष अगाडि चाहिँ म चाहिँ खोलाको किनारमा बसेर चाहिँ पछाडि पढिरहेको थिएँ कि होइन अनि त्यो खोलाको किनार हाम्रो माथि छ नि गाईघाट हुन्छ नि गाईघाट कुन घाट चाहिँ गाईघाट भनेको हाम्रो दिदीहरूको घरभन्दा माथिल्लो पहिला थियो नि गाईघाट थियो त्यहाँ चाहिँ म चाहिँ खोलाको किनारमा बसेर वचन गरिरहेको सफा ठाउँ थियो यसो सफा ठाउँमा बसेर पढ्दा कस्तो बनाइरहेको थिएँ के बनायो भने पछाडि मात्रै गाउँमा पर्दैछ कि बनाएर अनि एकछिनपछि अलिक पढ्दा ठ्याक्कै भजनसँग मैले चाहिँ पढिरहेको थिएँ अनि मैले यो 3 पदलाई चाहिँ एकदमै ध्यान दिएर एकदमै सोचिरहेको थिएँ मनन गरिरहेको थिएँ अनि त्यो खोलाको किनारमा बसेर चाहिँ ठ्याक्कै त्यही खोलाको किनारकै हेर्दाखेरि चाहिँ ठ्याक्कै मेरो आँखा चाहिँ पानीपट्टि गयो कि अनि पानीपट्टि चाहिँ खोलाको किनारमा टन्न रुखहरू थियो कि होइन ठ्याक्कै हेरेँ भने जस्तै तर यहाँ भनेको रुख र त्यो रुखमा चाहिँ फरक थियो कि यहाँ भनेको छ उसको पात कहिले के हुने छैन अरे ओइलाउने छैन तर त्यसको पात हेरेको त हरियो होइन सुक्खा भएको हुन्छ नि त्यो पात के ओइलेको मात्र होइन ओइलेको पनि के एकदम सुक्खा भएर झर्ने अवस्थामा भन्छ अनि म एकदम कन्फ्युज भएको यस्तो किन लेखेको है यहाँ त कहिले ओइलिने छैन भनेर लेखेको छ त्यहाँ चाहिँ कस्तो ओइलेर पुरा सुक्खा भएर झरेको पात जस्तै भइरहेको छैन अचम्म लाग्यो अनि मैले चाहिँ मनमा प्रश्न गरेँ किन यस्तो भयो है परमेश्वरको वचनले भनेको कुरा त्यो रुखले सुनेर ओइलिसकेको हो कि अनि मनमा प्रश्न आयो र गएको हप्तामा चाहिँ मैले यसको प्रश्नको उत्तर पाएँ है गएको हप्तामा चाहिँ यसको प्रश्नको उत्तर पाएँ सायद शब्दमा चाहिँ यसको उत्तर चाहिँ सिद्ध नबुझ्न पनि सक्छ तर परमेश्वरको वचनले चाहिँ मेरो मनमा चाहिँ यसरी बताएको थियो सायद अहिले हेर्दाखेरि त्यो रुखको पात चाहिँ गइरहेको छ होइन अहिले हेर्दाखेरि किनभने उसको जरा चाहिँ पानीमा पुगेको छ कि छैन छ नि त होइन अनि अहिले चाहिँ उसको पात चाहिँ गइरहेको छ किनभने अहिले चाहिँ शिशिर ऋतु भनेको के हो
एकदम उजाड हुने समय हुन्छ होइन, पुसमातिर हुन्छ नि एकदम सुक्खा होइन, केही पनि नहुने समयतिर चाहिँ त्यो रुख चाहिँ आफ्नो पातहरू चाहिँ कोइलिएर चाहिँ एकदम सुक्खा भइरहेको हुन्छ। तैपनि त्यसको जरा चाहिँ पानीसँग प्रभावित हुन्छ। अहिले हामी हेऱ्यौँ भने त्यो रुख चाहिँ कस्तो छ, हरियो छ होइन। अनि त्यो अवस्थाहरूबाट चाहिँ परमेश्वरले चाहिँ यसरी सिकाउनु भयो कि विश्वासीहरू पनि त्यस्तै हो, के अरे विश्वासीहरू पनि त्यस्तै हो। उनीहरू सधैँभरि हाँसी खुसी आनन्दमा हुन्छ भन्ने छ र पहिला कुरा के ग्यारेन्टी दिन्छु भने विश्वासीहरू भएपछि आफ्नो जीवनमा परीक्षाहरू आउँछ, दुःख आपत्ति विपदहरू आउँछ। अनि उनीहरू चाहिँ त्यो ओइलेको पात जस्तै सुक्खा भएको रुख जस्तै हुन्छ होइन। तर पनि उनीहरू चाहिँ त्यति हुँदाखेरि पनि उनीहरूले चाहिँ हार मानेको हुन्छ, किनभने उनीहरूको जरा चाहिँ पानीसम्म अघिएको हुन्छ। हामीहरूको जीवनमा दुःख विपद आपतहरू आइपर्छ, तैपनि हामी निराश हुँदैनौँ, किनभने हाम्रो जरा चाहिँ परमेश्वरमा अघिएको छ। हालेलुया भन्नुहुन्छ। परमेश्वर कस्तो विश्वासले त्यो हुनुहुन्छ कि हाम्रो पातहरू ओइलाउँदाखेरि हाम्रो जीवन चाहिँ एकदम होइन सुक्खा हुँदाखेरि पनि परमेश्वरले हामीलाई निरन्तर रूपमा त्यो पानीको प्रबन्ध गर्नुहुन्छ। हालेलुया, पानीको प्रबन्ध गर्नुहुन्छ, पानीको प्रबन्ध गर्नुहुन्छ। उहाँले आफ्नो पवित्र आत्माको अभिषेक दिनदिनै हाम्रो जीवनमा खनाइरहनुहुन्छ। उहाँले आफ्नो वचनको ज्योति हाम्रो जीवनमा जहिले पनि प्रकट गरिरहनुहुन्छ। अनि त्यसले गर्दा हाम्रो जीवन चाहिँ ओइलिएर जानु पर्दैन। हाम्रो जीवन बाहिरबाट हेर्दा सुक्खा होला, हाम्रो जीवनमा उन्नति नभइरहेको होला, हाम्रो जीवनमा सायद अहिले फलहरू नपरिरहेको होला, तर परमेश्वरको वचनले चाहिँ काम गर्दछ, परमेश्वरको वचनले काम गर्दछ, परमेश्वरको आत्माले काम गर्दछ। अनि यसले अवश्य हाम्रो जीवनमा हरियाली, हाम्रो जीवनमा फल पाउँदछ, किनभने हाम्रो जरा चाहिँ परमेश्वरमा गाडिएको छ। यसले आफैले भन्नुभयो, म जीवनको पानी हो, मलाई पिउने चाहिँ कहिले पनि बिर्खाउँछ। धेरैपल्ट मान्छेहरूले यस्तो भन्छ, को सन्तति आउनुपर्छ, तिम्रो जीवन परिवर्तन हुनुपर्छ भनेर मैले चाहिँ उता बस्दाखेरि धेरैपल्ट त्यो सुनेको क्या होइन। अनि एउटा भाइले पनि त्यही प्रश्नहरू गरिरहेको हुन्छ, मेरो जीवन कसरी परिवर्तन हुन्छ, मैले कसरी परिवर्तन गर्ने? अनि मैले भने तिम्रो जीवन तिमीले परिवर्तन गर्नै सक्दैन, तिम्रो जीवन परिवर्तन गर्ने त यदि तिमीले आफ्नो जरा यसो ख्रीष्टमा गाड्छौ भने उहाँले नै तिम्रो जीवन परिवर्तन गर्छ। एउटा मानिसले भनेको भनाइ मलाई साह्रै मनपर्छ। संसारमा धेरै मानिसहरू छन्, संसारमा धेरै गुरुहरू छन्, संसारमा धेरै देवताहरू छन्। आफूले आफ्नो देवता भन्दैन, आफूले आफूलाई एउटा मान्छेले यसरी प्रश्न गरेको कि पत्रकारले इन्टरभ्यू लिँदाखेरि चाहिँ मिस्टर रजनीश भनेर भनेको अरे मलाई रजनीश मिस्टर रजनीश नभन, मलाई भगवान् रजनीश भन। मलाई मिस्टर ओसो नभन अरे मलाई भगवान् ओसो भनेर चाहिँ मान्छेहरू संसारमा धेरै भगवान्हरू आफूले आफूलाई भगवान्हरू गुरुहरू खान्छ होइन। उनीहरूले यो भन्छन् तिमीले परिवर्तन हुनुपर्छ, तिमीले यो गर्नुपर्छ, तिमीले त्यो गर्नुपर्छ। र यसले भन्नुभयो तिमीहरू ममा रह्यौ भने तिमीहरू चाहिँ फल फलाउँछ। यसले यो भन्नु हुँदैन तिमीले फल फलाउ मात्र भनेर भन्नु हुँदैन। र उहाँले यो भन्नुहुन्छ तिमीहरू ममा रहनु भने तिमीले फल। हालेलुया, किनभने म जीवनको पानी हुँ, मलाई पिउने कोही पनि पिउनु छैन। प्रियहरू, आजको यो समयमा म हजुरलाई यही भन्न चाहन्छु, सायद आज हजुरको जीवनहरू चाहिँ पानी बाहिर पानी बगिरहेको भएन पनि तपाईँको जीवन तपाईँले सुक्खा अनुभव गरिरहनु भएको होला होइन। तपाईँको जीवनमा तपाईँले आपद विपद सन्तुष्ट अनुभव गरिरहनु भएको होला। चिन्ता नगर्नुहोस्, तपाईँसँग जीवनको स्रोत हुनुहुन्छ, तपाईँ र मसँग पानीको स्रोत, अनन्त जीवनको पानीको स्रोत हुनुहुन्छ। र उहाँमा हामी अड्यौँ भने, उहाँमा हामीले हाम्रो जरा गाडेका छौँ भने उहाँले हाम्रो जीवनबाट फलहरू फलाउनुहुन्छ, उहाँले हाम्रो जीवनलाई हरियाली बनाउनुहुन्छ। हालेलुया, परमेश्वरले हजुरलाई आशिष दियोस्। हुन्छ, हाम्रो पास्टर जेम्सलाई धन्यवाद। कति असल वचन उहाँले दिनुभयो। अन्त अझ सुनौँ जस्तो लाग्यो कि लागेन है। अन्त साँच्चै नै उहाँको जुन चाहिँ हिस्सा हाम्रो निम्ति एउटा आशिष हो। अन्त हामी साँच्चै नै उहाँको जुन चाहिँ वरदानहरूबाट हामी आशिषित भएका छौँ। हुन्छ, हामी आजको मुख्य वचनतर्फ जाउँ होइन। अनि मसँग हजुरले दोस्रो समयको पुस्तक पल्टाउन सक्नुहुन्छ 9 अध्यायमा।
र साथसाथै लुकाको 14 अध्यायमा हामी यो 2 खण्डबाट चाहिँ वचन हेर्नेछौँ। त्यसैले सर्वप्रथम दोस्रो सामुएल 9 अध्यायको 7 पद र 13 पद हामी पढ्नेछौँ। अनि लुकाको 14 अध्यायको 12 देखि 14 पद हामी पढ्नेछौँ। हजुरको बाइबलमा हेर्न सक्नुहुन्छ दोस्रो सामुएल 9 अध्यायको 7 र 13 पद। हुन्छ, म पढिदिने छु। यहाँ लेखिएको छ, दाउदले भने, नडराऊ, म तिमीलाई तिम्रा पिता जोनाथनको खातिर दया देखाउन चाहन्छु। म तिमीलाई तिम्रा बाजे साउलका सबै जग्गा जमिन फर्काइदिनेछु। तिमी मेरो टेबलमा बसेर मसँगै खानेछौ। अब 13 पदमा, अनि मफिबोसेत चाहिँ यरुशलेममा बस्न लागे र राजाकै टेबलमा नित्य राजासँगै उनले खाने गर्थे। उनी दुवै खुट्टाका लङ्गडा थिए। साथसाथै हामी लुका 14 अध्यायको 12 देखि 14 पदमा पनि हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, येशू ख्रीष्ट बोल्दै हुनुहुन्छ, अनि उहाँलाई निम्तो दिनेलाई पनि उहाँले भन्नुभयो, तिमीले बिहान अथवा बेलुकीको भोज लगाउँदा आफ्ना मित्रहरूलाई, आफ्ना दाजुभाइलाई वा तिम्रा कुटुम्बहरूलाई वा धनी छिमेकीहरूलाई निम्तो नदेऊ, नत्र त तिनीहरूले पनि साटोमा तिमीलाई निम्तो दिएर तिम्रो गुण फर्काइ दिनेछन्। तर तिमीले भोज लगाउँदा गरिब, लुला, लङ्गडा, अन्धहरूलाई बोलाऊ र तिमीले आशिष पाउनेछौ, किनकि तिम्रो गुण फर्काउन सक्दैन। तर मृत्युबाट धर्मीहरूको पुनरुत्थान हुँदा तिमीले त्यसको प्रतिफल पाउनेछौ। आमेन। हुन्छ, हामी प्रार्थना गरौँ न। प्रभु, हामी धन्यवाद दिन्छौँ प्रभु, हाम्रो जुन परिचारक वचनबाट हामीले सुन्यौँ कि हजुरले हामीलाई तृप्त पार्नुहुन्छ। हजुर हाम्रो जीवनको स्रोत हुनुहुन्छ। हाम्रो जीवन हजुरले मात्र परिवर्तन गर्न सक्नुहुन्छ। र आज हामीले देख्दाखेरि फल नदेखिए तापनि प्रभु हजुरले आफ्नो समयमा हाम्रो जीवनमा फल दिनुहुन्छ। प्रभु, हाम्रो यो बाँकी समयमा पनि हजुर हामीसँग बोल्नुहोस् प्रभु। हजुरको पवित्र आत्माको अभिषेकद्वारा प्रभु हामीले सुन्नुपर्ने कुराहरू, हजुरले सुनाउन चाहेको कुराहरू हामीसँग बोल्नुहोस् प्रभु। अन्त जीवनको वचन हामीलाई दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ येशू ख्रीष्टको नाममा, आमेन। यहाँ हामीले त्यो पहिलो खण्डमा चाहिँ दाउदको टेबलमा चाहिँ जुन योनाथनको छोरा हैन, जुन चाहिँ मफिबोसेत खाना आएको कुरा चाहिँ हामी पाउन सक्छौँ हैन। एउटा राजाको टेबलमा खानु भनेको एउटा सानो कुरा होइन नि त हैन। उसलाई चाहिँ दाउदले चाहिँ एउटा राजकुमारको हैसियतले चाहिँ आफ्नो टेबलमा खानको लागि, सधैँभरि खानको निम्ति चाहिँ अधिकार दिएको हामी पाउँछौँ हैन। हामीले संसारमा हेऱ्यौँ भने हामी जसको पाइ उसकै घरमा गएर खाना पाइन्छ। जुन ठाउँमा हामी जान पाइन्छ पाउँदैन नि त हैन। विश्वमा यस्ता ठाउँहरू छन् सायद हामी जस्ता सामान्य मानिसहरू प्रवेश गर्न पनि पाउँदैनन् हैन। अन्त विभिन्न कारणले हुन सक्छ हैन। कतिवटा रेस्टुरेन्टहरू हुन्छन् हैन, त्यहाँको रेस्टुरेन्टमा हामी छिर्न सक्दैनौँ किनकि हामीसँग त्यो रेस्टुरेन्टमा भएको खानेकुरा हैन त्यति महँगो हुन्छ कि हामी त्यो पैसा तिर्न सक्दैनौँ हैन। अन्त पहिला झन् इतिहासमा हामीले हेऱ्यौँ भने अमेरिका जस्तो ठाउँमा पनि कोही ठाउँमा चाहिँ हैन कोही मानिस प्रवेश गर्न पाउँदैन थियो हैन। मेरो छाला चाहिँ खैरो भएको कारणले अथवा कालो भएको कारणले म कोही रेस्टुरेन्टमा अथवा कोही घरहरूमा म छिर्न पाउँदैन थियो है। त्यस्तो किसिमको
जुन चाहिँ वञ्चित लगाइएको थियो होइन छालाको रङको कारणले होइन यो अमेरिकामा है अन्त अहिले कानुनी हिसाबले त्यो कुरालाई हटाइएको छ अमेरिकामा होइन र अहिले अमेरिकामा यस्ता ठाउँहरू छन् जुन ठाउँहरूमा सेतो जातिहरू होइन जान डराउँछन् काला भएका ठाउँमा होइन अन्त कालाहरू चाहिँ सेतो भएकोमा होइन जान अप्ठ्यारो मान्दछन् हुन त कानुनी हिसाबले जो पनि जान पनि स्वतन्त्रता होइन स्वतन्त्रता छ तर होइन मानिसहरू सामाजिक र सांस्कृतिक हिसाबले त्यो वञ्चित लगाइरहेको हामी पाउन सक्छौँ है अनि हाम्रो नेपालमा पनि यो समस्या थियो कि थिएन छ कि छैन थियो मात्र होइन अहिले पनि होइन कोही ठाउँमा चाहिँ यो समस्याहरू छन् होइन किनकि हाम्रो नेपालको संस्कृति परम्परा हेऱ्यौँ भने यो हिन्दू संस्कृतिमा आधारित भएको कारणले होइन यहाँ चाहिँ जुन चाहिँ जात छुट्याउने होइन जुन चाहिँ चलन थियो अहिले पनि छ ठाउँ ठाउँमा होइन हुन त संविधानले त्यो कुराहरू जुन चाहिँ हटाइएको छ होइन यो संविधान आउनुभन्दा अगाडि पनि मुलुकी ऐन भन्ने होइन यो हटाइसकेको थियो तर त्यही पनि व्यवहारिक हिसाबले त्यो छुवाछुट होइन जातभात होइन छुट्याउने कार्य हामी अहिलेसम्म देख्छौँ होइन देख्छौँ कि देख्दैन कसैले छुएको कुराहरू नखानु हुने अरे होइन कसैको घरभित्र नपस्नु हुने अरे होइन धारा पनि होइन जुन चाहिँ एउटा जातिले होइन चलाएको धारा अर्को जातिले चलाउन नपाउने अरे होइन अशुद्ध हुन्छ अरे होइन भन्ने कुराहरू हामी सुन्छौँ होइन मैले एउटा न्युज होइन न्युज पढेको थिएँ इन्डियामा एउटा रेडियोमा साँचो भएको एउटा घटना होइन एउटा विवाहको भोजमा होइन अन्त एउटा विवाहको भोज भएको थियो अरे होइन एउटा गाउँमा अन्त उच्च जात उनीहरूको नजरमा उच्च जातिहरू चाहिँ होइन खाना खाँदै थियो अरे त्यो भोजमा होइन अन्त एकजना जुन चाहिँ तल्लो जातको मानिसले पनि त्यो भोजमा निप्टो थियो अरे उसलाई अन्त उसले चाहिँ खाना लिएपछि यसो हेर्दाखेरि बस्ने ठाउँ नै थिएन अरे होइन तर एउटा सिट चाहिँ त्यो उच्च जातिहरू बस्नेको नजिक एउटा सिट खाली रहेछ होइन अन्त ऊ त्यहाँ गएर चाहिँ सिट खाली नभएपछि होइन जहाँ खाली सिट छ त्यहाँ गएर ऊ बसेर चाहिँ खाना खान थाल्दाखेरि चाहिँ त्यो उच्च जातिका मानिसहरूले चाहिँ तँ चाहिँ होइन तल्लो जातिको मानिस हामीसँगै आएर किन खाइस् भनेर उसलाई चाहिँ होइन कुट्न थाले अरे होइन अन्त केही दिनपछि त्यो मान्छेको मृत्यु भयो होइन साँचो घटना होइन इन्डियामा अहिले यस्तो कुराहरू अहिले पनि हुन्छ सायद नेपालमा पनि कति ठाउँमा यस्ता कुराहरू छन् होइन हुन त संविधानले हामीलाई अधिकार दिएको छ तर कुनै ठाउँमा गयो भने होइन जुन चाहिँ त्यो जातको हिसाबले चाहिँ होइन मानिसहरूले एकअर्कासँग चाहिँ व्यवहार गर्दछ है कस्तो दुःख लाग्दो कुरा होइन यो होइन तर हामी परमेश्वरलाई धन्यवाद दिउँ कि उहाँको टेबलमा चाहिँ त्यस्तो होइन छुवाछुत छ छैन नि त होइन उहाँले चाहिँ सबैलाई चाहिँ स्वतन्त्र रूपले होइन खुल्ला रूपले उहाँले चाहिँ बोलाउनुहुन्छ होइन हामी सबैलाई होइन येशू क्रिस्टको टेबलमा होइन बसेर खान चाहिँ अधिकार दिएको छ अन्त यहाँ हामीले जुन क्रिस्टले भन्नुभएको दृष्टान्त अनुसार त क्रिस्टको टेबलमा कस्ता कस्ता मान्छेहरू थिए अरे त होइन हामी हेरौँ न त कस्ता मान्छे थिए होइन चारवटा क्याटेगोरीको मान्छे दिएछ कि यहाँ होइन अन्त त्यो चारवटा क्याटेगोरीमा चाहिँ पहिलो क्याटेगोरीको मान्छे चाहिँ गरिब मान्छेहरू होइन जोसँग धन सम्पत्ति छैन है गरिब मान्छेहरू दोस्रोमा चाहिँ लुला मान्छेहरू अथवा हात खुट्टा नचल्ने व्यक्तिहरू होइन अन्त लङ्गडाहरू होइन एउटा अथवा दुईटै खुट्टा लङ्गडा भएको होइन हिँड्न नसक्ने मान्छेहरू अन्त चौथोमा चाहिँ अन्धो र आँखै नदेख्ने मान्छेहरू है कस्तो किसिमको मान्छेहरू येशू क्रिस्टले चुन्नु भएको रहेछ त होइन आफ्नो भोजमा बोलाउनको निम्ति गरिब लुला लङ्गडा र अन्धाहरू अन्त त्यो मान्छेहरूलाई यसो हेर्दाखेरि त तिनीहरूको केही भविष्य होला जस्तो लाग्छ होला त जोसँग पैसा नै छैन
जसको हात खुट्टा चल्दैन, जो हिँड्नै सक्दैन, है, जसलाई आँखा नै देख्दैन, उनीहरू केही भविष्य होला त, केही गर्न सक्ला नै यिनीहरूले, है। तर येशू ख्रीष्टले चाहिँ त्यस्तै मानिसहरू होइन आफ्नो माझमा भएको चाहनुहुन्छ, होइन। अन्त येशू ख्रीष्टले चाहिँ यो दृष्टान्तको रूपमा मात्र भन्नु भएन, होइन। त्यसपछिको अध्यायमा हजुरले पढ्नुभयो भने येशू ख्रीष्टहरू त्यस्ता मानिसहरू सँग बसेर चाहिँ खानुहुन्छ, होइन। लुका 15:2 चाहिँ त्यहाँ फरिसीहरू र शास्त्रीहरूले चाहिँ गुनासो गरेको पाउँदछ, होइन। यस मानिसले अथवा येशू ख्रीष्टले त पापीहरूलाई ग्रहण गर्दछ र तिनीहरूसँग खानपान गर्छ भने फरिसीहरू र शास्त्रीहरू गन्गनाउन लागे, होइन। त्यसैले येशू ख्रीष्टले चाहिँ एउटा शिक्षाको रूपमा मात्रै उदाहरण दिनुभएको छैन, तर ऊ साँच्चै नै होइन पापीहरूसँग, कर उठाउनेहरूसँग होइन बसेर चाहिँ सँगै खान्थे, है। अब साँच्चै नै हामीले संसारमा हेऱ्यौँ भने संसारले चाहिँ होइन उनीहरूको अगाडि आउँदाखेरि एउटा कुनै होइन उनीहरूको एउटा जुन चाहिँ स्तर अनुसार र उनीहरूले दिएको शर्त अनुसार चाहिँ होइन आउनको होइन लगाउँछ, होइन। सायद हजुरहरूले मान्छेहरू मुक्तिनाथ जान्छन् भन्ने सुन्नु भएको छ नि त, होइन। मुक्तिनाथमा सायद मुक्ति पाइन्छन् कि भनेर मान्छेहरू जान्छन्, होइन। अन्त लेक साइडमा पनि होटलहरूमा चाहिँ इन्डियाबाट चाहिँ तीर्थ गर्न मान्छेहरू आउँछन् थुप्रो, होइन। अनि कतिजना चाहिँ वर्षौँ उनीहरूको पैसा सँगालेर, सबै धनीहरू हुँदैनन्, होइन। कोही सामान्य मान्छेहरू हुन्छन्, उनीहरू आउँछ, कोही खाली खुट्टा आउँछन्, होइन। अन्त लुगा पनि एकदम सादा लुगा लगाइरहेको हुन्छ, खाना खाँदा पनि लसुन नखाने अरे, नुन नखाने अरे, होइन। अन्त कारण किन भन्दा त उनीहरू त त्यो तीर्थ गर्ने ठाउँमा होइन मुक्तिनाथमा जाँदाखेरि चाहिँ उनीहरू चाहिँ चोखो भएर चाहिँ होइन जान चाहन्छ, होइन। संसारका अथवा होइन विभिन्न धर्महरूमा चाहिँ मानिसहरू चाहिँ होइन ईश्वरको अगाडि उपस्थित हुनको निम्ति उनीहरू चाहिँ होइन एउटा होइन आफ्नै हिसाबले तयारी भएर आउनु पर्दछ, है। न धार्मिक क्षेत्र मात्र होइन, है। बेलायतमा एउटा दोकान छ अरे, होइन, ठुलो दोकान, होइन। जस्तै यो भागभटेनी हुन्छ नि त, होइन, नेपालमा चाहिँ बेलायतमा चाहिँ एउटा ह्यारोल्ड्स भन्ने एउटा दोकान छ अरे, होइन। अन्त त्यो ह्यारोल्ड्स भन्ने दोकानमा चाहिँ पस्दाखेरि तपाईँले सर्ट र प्यान्ट लाउनु भएको छैन भने तपाईँलाई पस्नै दिँदैन, होइन। तपाईँ जतिसुकै होइन धनी मान्छे होस्, जतिसुकै होइन जुन चाहिँ प्रख्यात मान्छे होस्, होइन, तपाईँको सर्ट र प्यान्ट छैन भने उनीहरूले चाहिँ त्यो दोकानभित्र प्रवेश गर्न दिँदैन, होइन। त्यो किसिमको होइन त्यहाँको नियम चाहिँ त्यस्तो किसिमको छ, होइन। एउटा ठुलो चर्चा भयो त्यो अस्ट्रेलियाको एकदम नामी सिङ्गर चाहिँ टी सर्ट लगाएर र जिनको प्यान्ट लगाएर चाहिँ होइन उसँग त पैसा टन्न थियो, नाम पनि चलेको थियो, होइन। उसको नाम सबैले चिनेको परिचित व्यक्ति थियो, तर त्यो दोकानमा ऊ बस्न खोज्दाखेरि उसलाई रोक्यो। अनि न्युज पेपरमा चाहिँ ठुलो एउटा चर्चा भएको थियो, होइन। त्यस्तो किसिमको विभिन्न होइन जुन चाहिँ कुराहरूले चाहिँ रोक्न सक्दछ, है। अस्ति हामी एउटा कार्यक्रममा गरेको थियौँ, अन्त एउटा वक्ताले भन्नुभयो, त्यो वक्ताको चाहिँ म भन्दिनँ, होइन। अन्त उहाँले चाहिँ के भन्नुभयो भने चर्चमा चाहिँ हाफ प्यान्ट लगाएर चाहिँ आउनु चाहिँ होइन गलत हो भन्ने कुरा गर्यो, होइन। त्यो भन्दैमा मैले हाफ प्यान्ट होइन लगाएर आउनुहोस् भन्न खोजेको चाहिँ होइन कि, तर मैले के चाहिँ बुझेन भने हाफ प्यान्ट लाउने अथवा मैले लगाएको लुगा र परमेश्वरसँगको आराधनासँग के को सम्बन्ध छ, होइन। बाइबलको आधार के हो भनेर मैले चाहिँ बुझ्न सकेन, होइन। र उहाँले चाहिँ यतिसम्म भने कि हाम्रो बालबच्चाहरूलाई पनि सन्डे स्कुलमा पठाउन हाफ प्यान्ट लगाएर पठाउनु हुँदैन अरे, होइन। छोराहरूलाई हाफ प्यान्ट लगाएर पठाउनु हुँदैन अरे, छोरीहरूलाई स्कर्ट लगाएर पठाउनु हुँदैन अरे, है। उहाँको कुरा चाहिँ त्यस्तो थियो, होइन। अन्त मेरो चाहिँ दिमाग चर्केर आयो, हम्चट तातेर आयो। एक त त्यो वक्ताले चाहिँ आफूलाई दिएको समयभन्दा आधा घन्टा बढी ओभर गइसकेको छ,
त्यसपछि चाहिँ म बोल्ने पाला थियो है। मेरो 45 मिनटलाई चाहिँ 15 मिनटमा घटाइदियो होइन, त्यतिकै मेरो कन्सर्ट काटिरहेको थियो होइन। त्यो माथि होइन हाफेन लगाएर चाहिँ आउँदा चाहिँ परमेश्वरलाई आराधना गर्न योग्य हुँदैन भन्न थालेपछि झन् मेरो त हेर्नुहोस् अवस्था कहाँ पुग्यो होला। त्यसैले मेरो अनुहार त्यो दिन देखा हो है। अन्त त्यो वक्ताको अलिक पछाडितिर बसेर मेरो अनुहार उसले देखिएन, तर उसको कुरा चाहिँ त्यस्तो थियो है। अन्त साँच्चै नै भन्नुहोस् न होइन, हाम्रो पोसाकको आधारमा होइन, हामीले बाहिरी लगाएको लुगाको आधारमा यो मण्डलीमा आउन मिल्ने अथवा नमिल्ने होइन, अथवा परमेश्वरलाई ठिक तरिकाले आराधना गर्ने अथवा नगर्ने होइन। के बाइबलमा हामी त्यो कुराहरू पाउँछौँ? परमेश्वरले के हाम्रो बाहिरी रूप हेर्नुहुन्छ? हेर्नु हुँदैन होइन, उहाँले त हाम्रो हृदय हेर्नुहुन्छ होइन। अझ दोस्रो सामुएलको 6:14 पदमा हेर्नुभयो भने दाउद परमेश्वरलाई आराधना गर्दाखेरि चाहिँ एउटा सुतीको कपडा लगाएर मात्र आराधना गरेको थियो होइन, अथवा एउटा पछाड भनौँ न होइन, अथवा यो अन्डरवेयर मात्र लाग्यो त्यस्तै भन्यो भने है। अन्त ऊ चाहिँ होइन आफ्नो जुन चाहिँ होइन मुनिको भाग मात्र ढाकेर बाँकी त नाङ्गै थिए। अन्त ऊ चाहिँ परमेश्वरलाई चाहिँ आराधना गरिरहेको थियो। अन्त उसको श्रीमतीले उसलाई देख्दाखेरि होइन, श्रीमतीले चाहिँ न्याय गरेको हामी पाउँछौँ नि त होइन। अन्त परमेश्वरले उसलाई बाँझो बनाइएको छ होइन, त्यो स्त्रीले जस्तै उसको श्रीमती थियो जसले न्याय गरे, ऊ बाँझो रहे किनकि उसले परमेश्वरको जनलाई चाहिँ न्याय गरे होइन। बाइबलको यो पद पल्टाएर देखाइदिन मन लाग्थ्यो मलाई तर होइन। त्यसैले हुन त त्यो भन्दैमा हामी आफूलाई प्रस्तुत गर्दाखेरि चाहिँ होइन लापरवाही तरिकाले प्रस्तुत गर्नु होइन, र अश्लील तरिकाले छाडा तरिकाले चाहिँ आफ्नो प्रस्तुति गर्न पाइन्छ भन्न खोजेको होइन होइन। र भन्न खोजेको चाहिँ हाम्रो जोड केमा छ होइन, परमेश्वरको वचनले के भन्दछ होइन। अन्त यो बाहिरी कुराहरू होइन, नियमहरू होइन, विभिन्न किसिमका परम्पराहरूलाई चाहिँ होइन हामीले जोड दिनु भन्दाखेरि हाम्रो हृदय कहाँ छ होइन, परमेश्वरको नजरमा हामी कहाँ छौँ होइन। परमेश्वरले त्यो कुराहरूलाई वास्ता गर्नुहुन्छ है। तर हामीले भन्न सक्दा हामी त गरिब छैनौँ, हामी त के अरे लुलो छैनौँ, हामी त लङ्गडो छैनौँ, हामी त अन्धो छैनौँ भनेर हामी भन्न सक्दा है। तर एक हिसाबले भनियो भने यहाँ शारीरिक होइन जुन चाहिँ शारीरिक दरिद्रताको, शारीरिक जुन चाहिँ अन्धोपन, शारीरिक लुलापन, लङ्गडापनलाई मात्र यसले होइन उल्लेख गरेको छैन। त एक हिसाबले हामीले भन्यो भने, आत्मिक हिसाबले हामीले भन्यो भने हामी सबै एक समयमा होइन गरिब थियौँ कि थिएनौँ होइन, किनकि हामी परमेश्वरलाई चिनेका थिएनौँ। अन्त हामी आशा रहित थियो होइन। एफएससी 2:12ले यसरी भन्दछ, याद राख तिमीहरू त्यस बेला ग्रिसबाट अलग इजरायलका नागरिक हकबाट बाहिर भएका थियो र प्रतिज्ञाका करारहरूबाट बिराना, आशा नभएका र यस संसारमा परमेश्वर रहित थियो होइन। आत्मिक हिसाबले हामी गरिब र दरिद्र थियौँ, साथसाथै हामी लुला पनि थियौँ, कारण हामीले हाम्रो पापको बारेमा हामीले केही पनि गर्न सक्दैनथ्यौँ होइन। एउटा लुला मान्छेले चाहिँ आफ्नो लागि केही पनि गर्न सक्दैन, न खान सक्छ, न राम्रोसँग लाउन सक्छ होइन, केही पनि गर्न सक्दैन एउटा लुला मान्छेले। र आत्मिक हिसाबले हामी हाम्रो पापमा ग्रस्त थियौँ र त्यो पापबाट उम्कनको लागि हामीले केही गर्न सक्थ्यौँ, केही पनि गर्न सक्दैनथ्यौँ। हामी सबै लुला थियौँ अनि हामी लङ्गडा पनि थियौँ होइन। हो हामीसँग शारीरिक खुट्टाहरू त थियो, तर हामी त्यो खुट्टाहरूले हिँडेर स्वर्ग पुग्न सक्थ्यौँ पुग्न सक्थेनौँ। आर्थिक हिसाबले हाम्रो खुट्टाहरू होइन लङ्गडाको खुट्टाहरू छ, ती खुट्टाहरूले ती पाइलाहरूले हामीलाई स्वर्ग लान सक्दैन थियो।
हामीले शारीरिक रूपले हामीले देख्थ्यौँ तर आत्मिक हिसाबले हामी अन्धो थियौँ र परमेश्वरको सत्यता के हो भनेर हामीले बुझ्न सकेका थिएनौँ। तर जब हामी येशू क्रिस्टको टेबलमा आयौँ होइन, क्रिस्टले चाहिँ हामीलाई धनी बनाउनु भयो उहाँको अनुग्रहद्वारा। आमेन। होइन, उहाँको अपार अनुग्रह होइन, अथवा एकदम धनले होइन जुन चाहिँ सम्पन्न भएको अनुग्रह अनुसार क्रिस्टको रगतद्वारा हामी उहाँमा उद्धार र हाम्रो पापको क्षमा पाउँछौँ होइन। एफएसी 1:7ले भन्दछ है। हो, हामी आर्थिक हिसाबले हाम्रो हात खुट्टाहरू चल्दैन थियो, लुला थियो, तर येशू क्रिस्टले आफ्नो हातमा आफ्नो खुट्टामा हाम्रो निम्ति किल्ला खाएर चाहिँ हामीलाई चाहिँ हाम्रो पापबाट चाहिँ छुटकारा दिनुभयो र स्वर्ग जानको निम्ति होइन द्वार खोलिदिनु भयो। आमेन है। र साथसाथै एउटा एकदम प्रख्यात भजनमा लेखिएको छ नि त होइन, जुन चाहिँ अमेजिङ ग्रेस भन्ने सुन्नु भएको छ होइन। नेपालीमा अमेजिङ ग्रेसलाई के भन्छ? अद्भुत अनुग्रह। नेपालीमा पनि त्यो गीत होइन गाइएको छ होइन। अन्त त्यहाँ चाहिँ एउटा वाक्यले चाहिँ यसरी भन्दछ, म एक समयमा अन्धो थियो तर अहिले मैले देख्न सक्छु। अन्त यो जुन चाहिँ भजनको लेखकको इतिहास हजुरले पढ्नु भयो भने अचम्म लाग्छ होइन। त्यो बेलायतको एउटा मानिस थियो जसले चाहिँ अफ्रिकामा गएर काला जातिहरूलाई पक्रेर होइन आफ्नो गाउँहरूबाट चाहिँ पक्रेर होइन जुन चाहिँ त्यो ठुलो पानी जहाजमा लगेर चाहिँ अमेरिकामा लगेर चाहिँ बेच्ने काम गर्थ्यो होइन। मान्छेलाई होइन जुन अपहरण गरेर चाहिँ फाइदाको निम्ति बेच्ने व्यक्ति होइन। यो लेखक होइन, यो गीतको लेखक होइन, भजनको लेखक। र जब उसले येशू क्रिस्टलाई चिन्न पाए होइन, उसको आँखा के भयो? आत्मिक आए होइन। मेरो जीवन चाहिँ होइन त्यो अरूमाथि शोषण अरूको होइन, अरूलाई चाहिँ होइन दमन गरेर फाइदा गर्नु होइन होइन, र मानिसलाई स्वतन्त्र दिनु भनेर पछि त्यो व्यक्तिले यो गीत लेख्यो। अन्त त्यो व्यक्तिले चाहिँ होइन जुन चाहिँ यो दासत्वलाई हटाउन चाहिँ युकेमा ठुलो एउटा भूमिका पनि खेल्यो है। त्यसरी येशू क्रिस्टको टेबलमा आउँदाखेरि होइन हामीलाई चाहिँ होइन जुन चाहिँ दरिद्रताबाट हाम्रो जुन चाहिँ शारीरिक अन्त आत्मिक अयोग्यताबाट अस्वच्छताबाट अन्धोपनबाट चाहिँ हामीलाई चाहिँ परमेश्वरले चाहिँ उद्धार गर्नुहुन्छ, छुटकारा गर्नुहुन्छ र हामीलाई पूर्ण बनाउनुहुन्छ। आमेन। हजुर सायद कुनै रेस्टुरेन्टमा खाना जानुहुन्छ भने होइन प्रायः जस्तो रेस्टुरेन्टमा चाहिँ मेन्यु हुन्छ होइन। यो ठाउँमा के खाना पाइन्छन् भनेर मेन्यु हुन्छन् होइन। प्रायः जस्तो हाम्रो नेपालमा त सामान्य रेस्टुरेन्टमा त त्यस्तो डरलाग्दो मेन्यु त हुँदैनन् होइन। हामीलाई कन्ठ हुन्छ यो रेस्टुरेन्टमा के पाउँछन् भनेर होइन। मोमो पाउँछन्, चाउमिन पाउँछन्, थुक्पा पाउँछन् होइन, अरू के पाउँछन् होइन। हामीलाई होइन यहाँको मेन्यु चाहिँ होइन कसैले मेन्यु हेर्नै पर्दैनन् होइन, हामीलाई कन्ठ हुन्छ। विदेशमा चाहिँ गएर चाहिँ होइन रेस्टुरेन्टमा गयो भने मेन्यु एउटा मात्र हुँदैन, 2-3 थरीका हुन्छ नि। त्यो मेन्यु हेर्दाखेरि नै हामी त होइन अरू के लेखाएको छ यहाँ होइन। है डिजर्टको लागि एउटा मेन्यु अरे, स्टार्टरको लागि एउटा मेन्यु अरे, पिउने चिजको लागि एउटा मेन्यु अरे होइन, मुख्य खानाको लागि अर्को मेन्यु अरे होइन, सेफको विशेष मेन्यु अरे भनेर होइन। त्यहाँ जाँदा त हामी हराउँछौँ होइन, मेन्युमै हराउँछौँ होइन। अन्त सहायता माग्नुपर्छ त्यहीँको बासिन्दासँग, यहाँ के लेखेको छ एउटा खानेकुरा ल्याइदेऊ न मलाई चाहिँ भोलाइसिन्थ्यो होइन। मेन्यु हेर्दा नै हामी चाहिँ अमलाइसिद्धा हुन्छन् होइन। तर परमेश्वरको टेबलमा बस्दाखेरि त्यहाँ पनि मेन्यु छ। आमेन। त्यहाँ मेन्युमा चाहिँ के छ त होइन भन्ने कुरा त्यो मेन्युमा चाहिँ परमेश्वरको वचनको मेन्यु छ। आमेन। होइन हामी जसरी यसरी आउँछौँ अन्त वचनबाट हामी खान्छौँ। त्यो वचन कस्तो छ त है? पक्कै पनि
क्रिसको टेबलमा बस्दाखेरि त उहाँले त हामीलाई के अरे नमिठो खाना त दिँदैन होला नि, दिनुहुन्छ होला त घिनलाग्दो अस्वस्थ है त्यो सडेको कुहिएको होइन बिग्रेको खाना त उहाँले पक्कै पनि खुवाउनु हुँदैन। तर उहाँले चाहिँ आफ्नो वचनको होइन भोजन हामीलाई खुवाउनुहुन्छ। त भजन सङ्ग्रह 119को 103ले भन्छ उहाँको वचन चाहिँ होइन महभन्दा स्वादिष्ट छ भन्छ। आमेन है, महभन्दा स्वादिष्ट छ। अन्त यर्मायाको 15:16मा चाहिँ यर्मायाले के भन्छ, जब तपाईँको वचनहरू आए कि मैले खाएँ ती मलाई रमाहट र मेरो हृदयलाई आनन्द दिने कुरा भयो होइन। आमेन। परमेश्वरको वचन स्वादिष्ट छ होइन। अन्त उहाँको टेबलमा आउँदाखेरि हामी उहाँको वचन खान्छौँ होइन। अन्त येशू ख्रीष्टले भन्नुभएको थियो होइन, हामी होइन जुन चाहिँ उहाँको मुखबाट आउने होइन हरेक वचनद्वारा चाहिँ हामी जीवित रहँदछौँ होइन। मत्ती 4:4मा उहाँले योहन्ना 6:51मा भन्नुभएको छ उहाँले दिने वचन चाहिँ आत्मा र जीवन हो होइन। जुन वचन उहाँले खान्छौँ अन्त हामी कहिले पनि भोकाउने छैनौँ होइन। अन्त हामी अनन्त जीवनको हकदार हुनेछौँ होइन। परमेश्वरको वचन होइन हामीलाई दुध मात्र होइन, उहाँले चाहिँ होइन उहाँको वचनको मासु पनि खान सिकाउनुहुन्छ होइन। हाम्रो क्षमता अनुसार उहाँले हामीलाई खुवाउनुहुन्छ होइन। साथसाथै होइन त्यो टेबलमा हामी के पाउन सक्छौँ, सबैभन्दा मिठो, सबैभन्दा असल, सबैभन्दा उत्कृष्ट फल पनि हामी त्यहाँ पाउँछौँ आमेन होइन। गलती 5:22 र 23 पदमा चाहिँ पवित्र आत्माको फल भनेको छ होइन। चाहिँ के हो अरे प्रेम होइन उहाँको फल। कतिजना बाइबल जुन चाहिँ विशेषज्ञहरूले चाहिँ पवित्र आत्माको फल भनेर त्यहाँ 9 किसिमको फलहरू छन् भनेर भन्छन्, तर त्यहाँ हेर्नुभयो भने एउटै फल छन् होइन। आत्माको फल चाहिँ प्रेम हो। अन्त त्यो प्रेमको चरित्रहरू चाहिँ बाँकी 8वटा शब्दले चाहिँ वर्णन गरेको हामी पाउँछौँ होइन। कि परमेश्वरले चाहिँ उहाँको टेबलमा आउँदाखेरि हामीलाई उहाँको प्रेमको फल दिनुहुन्छ, पवित्र आत्माको फल दिनुहुन्छ। हामीले इजरायलको इतिहास हेऱ्यौँ भने इजरायलीहरूलाई मिस्रबाट छुटकारा गरेर प्रतिज्ञा गर्ने मुलुकमा जाँदाखेरि उनीहरू चाहिँ एउटा उजाड स्थान पार गरेर जानु पर्दथ्यो होइन। अन्त त्यहाँको तथ्याङ्क अनुसार होइन इजरायलीहरूको कुल, त्यो 12 कुलहरूको सबै गनेर हिसाब गर्दाखेरि जुन चाहिँ हुर्किसिदिएको पुरुषहरू मात्र 6 लाखभन्दा बढी थिए है, 6 लाखभन्दा बढी थिए। अन्त विशेषज्ञहरूले श्रीमती होइन बालबच्चा सबै गरेर चाहिँ जोड्दाखेरि होइन त्यति बेला त धेरै बालबच्चाहरू जन्माउने चलन थियो होइन। अन्त उनीहरूले चाहिँ अनुमान के गरेका छौँ भने सायद होइन उनीहरूको कुल सङ्ख्या चाहिँ 23 देखि 25 देखि 35 लाखजना मानिसहरू थिए है। कल्पना गर्नुहोस् न है, हामी चिन्ता गर्छौँ पिकनिक जाँदा हामी कतिजना हुन्छौँ, 100-150 जना होला है। त्यहाँबाट बसमा जाने होइन, त्यहाँ खाने होइन, खाना पुग्छ कि पुग्दैन यहाँ होइन, हामी होइन त्यो हिसाब गर्छौँ त होइन। तर होइन 25-35 लाख मानिसलाई कति होला होइन त्यो उजाड स्थानमा होइन, जहाँ पानी पनि छैन है, खानेकुरा पनि कति दाल भात होइन, कति बोरा चामल चाहियो होला होइन, कति बोरा दाल चाहियो होला होइन, नुनै कति चाहियो होला, तेल नै कति चाहियो, हिसाब गर्नुहोस् न है। अन्त उनीहरूले मिश्रबाट लिएको खानेकुराहरू सबै सिद्धिएपछि होइन अब कहाँ गएर होइन त्यहाँ त्यो मरुभूमि जस्तो ठाउँमा होइन के पाइन्छ त होइन, केही पनि पाउँदैन नि त
अन्त भजन सङ्ग्रहको 78मा चाहिँ इजरायलीहरूले चाहिँ मूसालाई प्रश्न गरेको छ के परमेश्वर उजाड भूमिमा खानेकुरा दिन सक्नुहुन्छ र होइन भनेर एउटा परमेश्वर अगाडि प्रश्न उठाएको हामी पाउँछ। अङ्ग्रेजी बाइबलमा चाहिँ के परमेश्वरले चाहिँ होइन मरुभूमिमा टेबल तयार गर्न सक्नुहुन्छ भनेर प्रश्न गरेको छ है। तर हामी के पाउँछौँ उनीहरूले त अविश्वास व्यक्त गरे र परमेश्वरले चाहिँ उनीहरूलाई खुवाउनु भयो कि भएन, पानी दिनुभयो कि भएन। यस्तोसम्म भनेको छ बाइबलमा उनीहरूले लगाएको जुत्ताको होइन पैताला चाहिँ होइन फिरिएन अरे होइन उनीहरूले लगाएको लुगा चाहिँ पुरानो भएन अरे भनेर चाहिँ बाइबलले भन्दछ। त्यत्रो 40 वर्ष होइन 25 देखि 35 लाख जना मानिसको लागि कति खानेकुराको होइन प्रबन्ध गर्नु पर्थ्यो होला, कति पानीको होइन लुगा फाटाको होइन कति कुराहरू आउँछ नि त होइन है हामीले कल्पना गर्न सक्दैन। तर परमेश्वरले चाहिँ होइन त्यो उजाड स्थान जस्तो ठाउँमा पनि इजरायलीहरूको लागि चाहिँ एउटा टेबल चाहिँ तयार गर्नुभयो होइन। त्यो उजाड स्थानले चाहिँ हाम्रो जीवनमा भोग्नु पर्ने कष्टहरू दुःखहरू होइन परीक्षाहरूको प्रतिनिधि गर्दछ होइन। अघि हामीले पास्टर जेम्सले भन्नुभएको थियो होइन हामी विश्वासी भयो भन्दैमा हामी दुःख पाउँदैनौँ भनेर हुँदैन नि त होइन। हुन्छ दुःखहरू आउँछ, कष्टहरू आउँछ, सङ्घर्ष हुन्छ, चुनौतीहरू हुन्छ, तर ती बिचमा पनि परमेश्वरले हामीलाई के गर्नुहुन्छ अरे टेबल चाहिँ तयार गर्नुहुन्छ। हामीलाई आवश्यक पर्ने सबै कुराहरू उहाँले चाहिँ प्रबन्ध गर्नुहुन्छ। अमेन भन्नुहुन्छ यो कुरालाई होइन। त्यति मात्र होइन प्रिय भजन सङ्ग्रह 23:5मा यसरी लेखिएको छ होइन मेरो शत्रुहरूको सामुने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ होइन। अङ्ग्रेजी बाइबलमा चाहिँ टेबल तयार पार्नुहुन्छ होइन। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ र मेरो कचौरा भरिएर बगिन्छ। कहिले कहिले हामी प्रार्थना गर्छौँ ओ प्रभु यो शत्रुहरू मेरो जीवनबाट हटाइदिनुहोस् भन्छ होइन है। धेरै दुःख दियो यिनीहरूले धेरै सतायो भनेर हाम्रो प्रार्थना चाहिँ यो शत्रुलाई हटाइदियो भए होइन होइन। त्यस्तै कठोरहरूले त शत्रुलाई चाहिँ चैट गर्दै भए पनि भन्छन् होला होइन। तर हामी अलिक दयालु गर्दैछौँ हटाइदियो मबाट टाढा लैदै भन्छौँ होला होइन। तर परमेश्वरले चाहिँ हामीलाई हाम्रो शत्रुहरूको माझमा चाहिँ आफ्नो टेबल तयार पार्नुहुन्छ होइन। उनीहरूको माझमा है माझमा यो टेबलले चाहिँ हाम्रो सुरक्षता र प्रबन्धको मात्र कुरा गर्दैन, तर यो टेबलले होइन हामीलाई चाहिँ त्यो तेलको अभिषेक पवित्र आत्माको अभिषेकद्वारा ती शत्रुहरूलाई प्रेम गर्ने क्षमता पनि हामीलाई दिनुहुन्छ। आमेन। त येशू ख्रीष्टले भन्नुभएको छ नि त होइन कि हाम्रो शत्रुहरूलाई के गर्नु भने प्रेम गर्नु भनेको छ होइन। शत्रुहरूलाई निम्ति प्रार्थना गर्नु, आशिष गर्नु है है। किनकि आफ्नो छिमेकीलाई अथवा आफ्नो साथीभाइलाई आफन्तलाई त अविश्वासीले पनि प्रेम गर्छ के गर्दैन होइन। त्यो सामान्य हो नि त होइन। आफूलाई प्रेम गर्नेहरूलाई त अविश्वासीले पनि प्रेम गर्छ त। तर हामी इसाईहरू कसरी फरक हुन्छौँ त कि हामीलाई सताउनेहरू, हामीलाई दुःख दिनेहरू, हामीलाई कुभलो चाहनेहरूको निम्ति पनि हामी प्रार्थना गर्छौँ त उनीहरूलाई हामी प्रेम गर्छौँ। त यो क्षमता हामीमा छैन प्रिय होइन। तर परमेश्वरले हामीलाई अभिषेक गर्नुहुन्छ होइन। अन्त हाम्रो कचौरा चाहिँ पोखेर आउँदछ होइन कि हामी आफू मात्र तृप्त हुँदैनौँ तर हामी अरूलाई पनि तृप्त पार्दछौँ। प्रिय येशू ख्रीष्टले त्यो अन्तिम भोज गर्दाखेरि त्यो टेबलमा को पनि थियो, जुडास पनि थियो होइन।
ए तैँले त मलाई धोका दिन्छस्, तँ चाहिँ आउन पाउँदैन है भनेर भन्नुभयो उहाँले, होइन? सँगै बस्यो र सँगै खाएको कुरा चाहिँ हामी पाउन सक्छौँ, होइन? त्यसैले हामी इसाई हौँ भने हामी हाम्रो शत्रुलाई प्रेम गर्नुपर्छ कि पर्दैन? पर्छ। दुःख लाग्दो कुरा कहिले कहिले हामी आफ्नैहरूलाई पनि प्रेम गर्न सक्दैनौँ। आफ्नै दाजुभाइ, आफ्नै दिदीबहिनी, आफ्नै श्रीमान, आफ्नै श्रीमती, आफ्नै छोराछोरी, आफ्नै बुवा आमालाई हामी प्रेम गर्न सकिरहेको छैन। कारण किन होला? त्यही हो कारण हामी उहाँको टेबलमा गएका छैनौँ, होइन? अथवा टेबलमा गए तापनि उहाँले दिएको भोजन, उहाँले दिएको प्रबन्ध हामीले चाहिँ होइन त्यो सेवन गरेको छैन। त्यो होइन खानेकुरा उहाँले दिने असल थोकहरू त्यही टेबलमा चाहिँ झिँगा आइसिन्थ्यो, होइन? चिसो भइसिन्थ्यो, होइन? त्यो त्यतिकै रहिरहेको छ, त्यतिकै रहिरहेको छ। अन्त हामीले सेवन गऱ्यौँ भने प्रिय हो, हामीले गर्न नसक्ने कुरा हामीले गर्न सक्छौँ, होइन? हामीले नसोचेको कुराहरू हामीले गर्न सक्छौँ। अन्त यो टेबल जुन परमेश्वरले चाहिँ हाम्रो निम्ति प्रबन्ध गर्नुहुन्छ, उजाड स्थानमा प्रबन्ध गर्नुहुन्छ, हाम्रो शत्रुको अगाडि प्रबन्ध गर्नुहुन्छ, यो अनुग्रहको टेबल हो। अघि हामीले सुरुमा दोस्रो स्यामुएल 9 अध्यायमा पढ्दाखेरि त्यो व्यक्ति होइन जोनाथनको छोरा जसको नाम के थियो अरे? जोसेफ। त्यो पढ्ने जिब्रोमै पढाएको छ त्यो नाम भन्दाखेरि, होइन? ऊ आउँदाखेरि है उसले दाउदलाई केही गर्न सक्थे? किनकि ऊ दुइटै खुट्टामा लम्बड थियो, होइन? उसको दुइटै खुट्टा चाहिँ काम गर्दैन थियो। अन्त ऊ त जब दाउदले सायद मलाई मार्छ भनेर चाहिँ लुकेर बसिरहेको थियो, होइन? होइन राजाले थाहा नपाउने ठाउँमा किन लुकेको थियो? किनकि त्यो समयको परम्परा अनुसार होइन एउटा पुस्ता चाहिँ राजा भइरहेको छ, अन्त त्यसको वंश होइन त्यसको पुस्तालाई चाहिँ अर्को राजाले चाहिँ होइन उछिन्यो भने त्यो पहिलाको राजाको जति पनि सन्तान चाहिँ के गर्थ्यो है? कतै पछि फेरि हक लिन्छ कि भनेर चाहिँ त्यसको छोरा नाति होइन पनातिसम्म उनीहरूले चाहिँ त्यो नयाँ राजाले चाहिँ के गर्थ्यो? होइन त्यो त होइन हकदारवाला हो नि त, होइन? भनेर चाहिँ उनीहरूले चाहिँ मार्थ्यो है। सायद नेपालमा पनि त्यही चलन थियो होला है। हकवालालाई जसको अधिकार होइन छ त्यसलाई चाहिँ त्यो पछि आउने जसले चाहिँ त्यो राज खोसेको थियो त्यो व्यक्तिले त्यो सन्तान सबैलाई चाहिँ सखा पार्दैन। तर दाउदले त्यस्तो गरेर त के हो गरेन। दाउदले चाहिँ झन् खोजी होइन त्यो व्यक्ति होइन योनाथनको कोही सन्तान बाँकी छ भनेर खोजी चाहिँ तिनीहरूलाई चाहिँ होइन उसको जग्गा जमिन सम्पत्ति सबै फिर्ता गर्यो। मेरो टेबलमा होइन तिमी एउटा राजकुमार जस्तो भनेर चाहिँ होइन तिमीलाई खाना सहुलत र अधिकार म दिँदछु भनेर चाहिँ मफीबोसेतलाई चाहिँ दाउदले होइन आफ्नै दरबारमा राखेर चाहिँ खुवायो है। र यो कुरा चाहिँ के को कारणले त योनाथनको कारणले त होइन है, किनकि दाउद र योनाथनमा चाहिँ एउटा करार बाँधिएको थियो। त्यो करारको खातिर चाहिँ दाउदले चाहिँ योनाथनको सन्तानलाई चाहिँ दया गरेको चाहिँ हामी पाउँदछौँ। यो अनुग्रहको टेबल हो कारण जुन येशू ख्रीष्टले आफ्नो भोजमा बोलाउने व्यक्तिहरू होइन जो गरिब थिए, जो रुगा थिए, लङ्गडा थिए र अन्धो थिए उनीहरूले चाहिँ केही फिर्ता गर्न सक्दैन त। येशू ख्रीष्टले चाहिँ होइन त्यो जुन चाहिँ निन्दो गर्ने मान्छेलाई चाहिँ एकदम स्पष्ट निर्देशन दिएको थियो नि त, होइन? आफन्तहरू कोही पनि होइन, होइन धनी छिमेकीहरू कोही पनि होइन, किनकि तिनीहरूले त
होइन तपाईँले भोज दिनुहुन्छ भने मैले पालो दिनुपर्छ भनेर होइन त्यो जुन चाहिँ दिएको भोजको सट्टामा केही फिर्ता दिन सक्छ नि त होइन। तर यहाँ पनि कोही समाजमा के हुन्छ भने फलाना दिदीबहिनीले खाना के अरे पकाएर बोलायो भने पैँचो दिनुपर्छ भनेर होइन कसको मैले भोज खाएँ भनेर हिसाब किताब राखिरहेको छ। अन्त त्यसपछि चाहिँ त्यो मान्छेलाई चाहिँ फेरि आउँछ यो तिरो तिरे जस्तो के पैँचो तिरे जस्तो होइन। तर परमेश्वरको राज्यमा त्यस्तो हुँदैन प्रियो होइन। कि हामीले उहाँलाई तिर्न सक्ने के छ र केही पनि छैन होइन। किनकि हामी ती व्यक्तिहरू हुन् होइन जो हामी आर्थिक हिसाबले गरिब लुला लङ्गडा र अन्धो अन्त हामीसँग उहाँलाई तिर्न केही पनि छैन होइन। कि उहाँले चाहिँ हामीलाई सित्तैमा दिनुभएको छ अनि हामी खुसी साथ होइन उहाँले दिएको कुराहरू चाहिँ हामीले स्वीकारेको छौँ। र साथसाथै अन्तमा यो एउटा सङ्गतिको टेबल हो। प्रकाश 3को 20मा चाहिँ येशू ख्रीष्टले होइन जुन चाहिँ ढोकामा चाहिँ होइन हाम्रो हृदयको ढोकामा ढकढकाइराख्नु भएको छ। हेर म ढोकामा उभिएर ढकढकाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसका भित्र पस्नेछु र त्यससँग के गर्नेछु अरे भोजन खानेछु र त्यसले मसँग खानेछ। यो चाहिँ मण्डलीसँग कुरा गरिराख्नु भएको छ नि त होइन। पवित्र आत्माले चाहिँ मण्डलीलाई हामी विश्वासीहरूसँग कुरा गरिराख्नु भएको छ। येशू ख्रीष्ट हामीसँग बसेर भोजन गर्न चाहनुहुन्छ र सङ्गति उहाँ गर्न चाहनुहुन्छ। प्रकाश 2को 17मा उहाँले भन्नुभएको छ कि त्यसलाई म गुप्त मनको केही मन्नाको केही भाग दिनेछु होइन। परमेश्वरले चाहिँ हामीलाई होइन उहाँको रहस्यमय कुराहरू हामीलाई दिन चाहनुहुन्छ होइन। उहाँको सङ्गतिद्वारा होइन उहाँसँग समय बिताएर यी असल कुराहरू उहाँले हामीलाई दिन चाहनुहुन्छ। त यो हामी परमेश्वरसँग मात्र हामी सङ्गति गर्ने उहाँको टेबल होइन। येशू ख्रीष्टले जुन चाहिँ सँगै खाँदाखेरि एकजना व्यक्ति मात्र त थिएन नि त होइन। उहाँको चेलाहरू भएको कुरा हामी पाउन सक्छौँ। र जब हामी होइन ख्रीष्टको टेबलमा आउँछौँ त्यहाँ हामी हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामी भेट्छौँ होइन। पहिलो कोरिन्थी 10को 17ले भन्दछ किनभने रोटी एउटै हो, हामी धेरै भए तापनि एउटै शरीर हौँ किनकि हामी सबै एउटै रोटीबाट खान्छौँ होइन। त्यही कारणले त हामीले सङ्गति आउनुहोस् भन्छ त होइन। त्यो हाजिर गर्न आउनुहोस् भनेको होइन नि त होइन। किनकि हामी सङ्गतिमा आउँछौँ भने हामी ख्रीष्टको टेबलमा बस्छौँ र ख्रीष्टसँग हामी मिलेर सँगै के गर्छौँ भोजन गर्छौँ। र प्रिय हामी संसारमा हुँदा पनि आफ्नो होइन दोस्तहरूसँग बसेर खान मन पराउँदै कि मन पराउँदैन मलाई त त्यति बेला त के खायो र के दियो म सोध्दिनँ है। तर अहिले चाहिँ हामी होइन ख्रीष्टको टेबलमा आएर हामी सँगै खान्छौँ र सँगै हामी पिउँछौँ। र अघि हाम्रो भजन सङ्ग्रह 23को 5मा भनेको जस्तै हाम्रो कचौरा चाहिँ भरिएर पोखिन्छ होइन। यो जब हामी आउँछौँ ख्रीष्टको टेबलमा हामी आफ्नो पेट भर्छौँ होइन र अझ लगेर खोल्टीमा हाल्छौँ झोलामा हाल्छौँ अन्त जान्छौँ। अन्त जो चाहिँ होइन खान नपाएकाहरू छन् पिउन नपाएकाहरू छन् तिनीहरूलाई पनि हामी के गर्छौँ खुवाउँछौँ होइन। परमेश्वरले हामीलाई होइन खुवाउनुहुन्छ कि हामी अरूलाई पनि खुवाउन सकौँ है। साथसाथै परमेश्वरले हामीलाई एउटा खुल्ला टेबल होइन अनुग्रहको टेबल पूजा स्थानमा र हाम्रो शत्रुहरूको माझमा खडा गर्नुभएको छ र हामीलाई भन्नुहुन्छ आऊ र सित्तैमा खाऊ आऊ सित्तैमा खाऊ सित्तैमा पिऊ। यशाया 55को 1 र 2 पदले यसरी भन्दछ यी सबै तिर्खाउने हो आऊ बाँधिनेर आऊ अनि तिमीहरू रुपियाँ नहुने पनि आऊ र किनेर खाऊ होइन।
रुपियाँ नहुनेहरू पनि आऊ र किनेर खाऊ है, अथवा सित्तैमा खाऊ। आऊ बिना पैसा र बिना दाम दाग मध्य र दुध किन। जे रोटी नै होइन त्यसको निम्ति किन पैसा खर्च गर्छौ, अनि जे कुराले सन्तोष नै दिँदैन त्यसको निम्ति किन परिश्रम गर्छौ। ध्यान देऊ, ध्यान दिएर मेरो कुरा सुन, र जे कुरा असल छ त्यही खाऊ र स्वादिष्ट थोकहरू खाएर तिमीहरूको प्राण सन्तुष्ट हुनेछ है। कति मानिसहरू संसारमा होइन त्यो प्राणलाई, त्यो आत्मालाई तृप्त गर्नको निम्ति के गर्छ होइन, के खान्छन्, के पिउँछन्, के पछाडि दौडिन्छन्, के कुराहरू उनीहरूले गर्छन् अनुभव, तर उनीहरूको आत्मा, उनीहरूको प्राण चाहिँ होइन अझ होइन तृप्त हुन सकेको छ, अझ सन्तुष्ट हुन सकेको छैन। र जब हामी येशू क्रिस्टको टेबलमा आउँछौँ, परमेश्वरले हामीलाई सित्तैमा होइन त्यो जिउँदो गर्छ र त्यो जिउँदो आत्मा हामीलाई तृप्त पार्नुहुन्छ। हामी आफू भरिएर मात्र आउँदैनौँ, हामी यति साह्रो भरिएर पोखिन्छौँ, हामी अरूलाई पनि हामी खुवाउन सक्छौँ, अन्त त्यो टेबलमा हामी ल्याउन सक्छौँ। अन्त हामी होइन चाहे हामी अन्धो होला, चाहे हामी लुलो होला, चाहे हामी लङ्गडो होला, चाहे हामी गरिब होला, हाम्रो योग्यता, हाम्रो सक्षमता होइन त्यो होइन प्रिय हो, तर जुन कुरा येशू क्रिस्टले हामीसँग गर्नु होइन हाम्रो निम्ति गर्नुभएको छ त्यसको आधारमा, जसरी दाउद र योनाथनले करार बारेको कारणले चाहिँ योनाथनको छोरा होइन मेफिबोसेथले चाहिँ सित्तैमा राजाको टेबलमा खाना पायो होइन। अन्त येशू क्रिस्टले त्यो क्रुसमा होइन परमेश्वरको आज्ञा अनुसार बाँध्नु भएको करार, त्यो रगतको करारले गर्दा आज हजुर र म क्रिस्टको टेबलमा सँगै बसेर स्वतन्त्र भएर सित्तैमा परमेश्वरको असल असल कुराहरूको भोजन हामीले गर्न पाएका छौँ, त्यो अनुग्रहको करारको कारणले। आमेन। हुन्छ, जय मसीह। पिउने कुरा र खाने कुरा दुवै प्रबन्ध परमेश्वरले हाम्रो प्राण र आत्माको लागि गर्नुभएको छ होइन। अन्त हामी आज खान्छौँ र पिउँछौँ पनि होइन। आमेन। आज हाम्रो प्रभु भोजको दिन हो, अन्त हामी त्यसको निम्ति पनि तयारी हौँ। हाम्रो डिकनज्यूहरूलाई म अनुरोध गर्छु ती तत्त्वहरू हजुरहरूले तयार गर्दै हुनुहुन्छ र हामी आफ्नो हृदय तयार गर्छौँ है। र येशू क्रिस्टले यूहन्ना 6मा निकै कडा होइन आज्ञा दिनुभएको छ होइन। त उहाँले चाहिँ हामीले चाहिँ उहाँको शरीर नखाएसम्म र उहाँको रगत नपिएसम्म होइन भनेर हामीलाई निकै चुनौती दिनुभएको छ होइन। उहाँको शरीर खानु र उहाँको रगत पिउनु भनेको के हो होइन। त्यही हिसाबले हामी यो प्रभु भोजको जुन चाहिँ सेवा गर्छौँ होइन, यो हामी क्रिस्टको मण्डलीलाई बाइबलमा नयाँ करारमा चाहिँ हामीलाई जम्मा 2वटा विधि मात्र दिएको छ होइन। हामीलाई त्यो गरौँको विधिहरू दिएको छैन, 2 त एकदम सामान्य होइन सरल किसिमको तर धेरै अर्थपूर्ण विधिहरू दिनुभएको छ। एउटा विधि त हाम्रो बप्तिस्माको विधि होइन। सायद त्यो आउने पिकनिकमा कतिजनाले जस्तै बप्तिस्मा लिनुभएको छैन, सायद हजुरहरूको निम्ति यो मौका हुन सक्छ होइन। बप्तिस्माको विधि हजुरले बप्तिस्मा लिनुभएको छैन भने यो परमेश्वरले दिनुभएको आज्ञा हो होइन। बप्तिस्मा लिएर हामीले उद्धार पाउने कुरा होइन, तर उद्धार पाएकोले चाहिँ बप्तिस्मा लिँदछ होइन। अन्त बप्तिस्मा चाहिँ अहिले हाम्रो शेरबहादुरजीले भन्नुभयो जस्तै यो हाम्रो जुन चाहिँ विश्वासलाई चाहिँ सार्वजनिक हिसाबले प्रदर्शन गर्नु है। म चाहिँ इसाई हुँ भनेर चाहिँ मानिसहरूलाई होइन एउटा साँचीको रूपमा, गवाईको रूपमा चाहिँ हामीलाई बप्तिस्मा गर्न परमेश्वरले चाहिँ आज्ञा गर्नुभएको छ। त हामी
बत्तिस्माद्वारा चाहिँ हाम्रो पापमा मरेका छौँ अनि क्रिस्टसँग जिउँदो भएर उठेका छौँ भन्ने कुरा पनि यसले चाहिँ होइन प्रतिनिधि गर्दछ र यो चाहिँ हामी एकचोटि गर्छौँ होइन दुईचोटि तिनचोटि होइन घरिघरि गर्ने होइन तर एकचोटि गर्ने विधि हो र हजुरले गर्नु भएको छैन भने गर्नुहोस् भनेर हामी उत्साह दिन्छौँ होइन अन्त हजुरले नाम दिन सक्नुहुन्छ अन्त दोस्रो विधि चाहिँ होइन जुन यो प्रभु भोजको विधि जुन चाहिँ विधि येशू ख्रीष्टले चाहिँ आफ्नो चेलाहरूसँग अन्तिम समय भोजन गर्दाखेरि चाहिँ दिनुभएको विधि अन्त यो चाहिँ उहाँ नफर्केसम्म उहाँको दोस्रो आगमन नभएसम्म चाहिँ यो चाहिँ हामीले घरिघरि गरिराख्नु भनेर चाहिँ यो विधि चाहिँ येशू ख्रीष्टले हामीलाई दिनुभएको छ होइन अन्त सुसमाचारको पुस्तकहरूमा पनि येशू ख्रीष्टले चाहिँ यो विधिको होइन महत्त्व के त अर्थ के हो भन्ने कुरा पनि बताउनु भएको छ र साथसाथै पहिलो कोरिन्थीको 11 पावलले पनि जुन चाहिँ मण्डलीलाई चाहिँ यो विधि सम्बन्धमा चाहिँ शिक्षा दिएको कुरा हामी पाउन सक्छौँ होइन मुख्य कुरा चाहिँ यो हो प्रिय हो जब हामी यो रोटी होइन अन्त यो दाग मध्य होइन लिन्छौँ यसको अर्थ हुन्छ होइन कोही सम्प्रदायले चाहिँ यहीमा नै शक्ति छ होइन भनेर भन्छन् होइन यो खाएर चाहिँ होइन केही न होला जस्तो भन्ने कुराहरू गर्छन् होइन प्रसाद खाएर जस्तो खान्छन् कसैले होइन तर त्यस्तो चाहिँ होइन है कोही सम्प्रदायले यो पनि भन्छ जब हामीले यो रोटी भाँच्छौँ यो कचौरा लिन्छौँ येशू ख्रीष्ट चाहिँ त्यहाँ होइन अचम्म तरिकाले उपस्थित हुन्छ अरे होइन अनि यो रोटी होइन यो रोटी चाहिँ येशू ख्रीष्टमा परिवर्तन हुन्छ अरे होइन अन्त यो होइन दाग मध्य चाहिँ येशू ख्रीष्टको रगतमा परिवर्तन हुन्छ अरे भन्छ त्यो पनि होइन र येशू ख्रीष्टले स्पष्टसँग भन्नुभएको छ कि यो रोटी र यो दाग मध्य चाहिँ सम्झनाको निम्ति होइन के को निम्ति अरे सम्झनाको निम्ति जब उहाँले यो रोटी भाँच्नु भयो होइन र यो रोटीलाई चाहिँ के भन्नुभयो यो मेरो शरीर हो होइन जुन चाहिँ होइन शरीर चाहिँ क्रुसमा चाहिँ हाम्रो पापको निम्ति चाहिँ कष्ट भोगिएको थियो जब हामी रोटी भाँच्छौँ त होइन त्यसले चाहिँ उहाँको येशू ख्रीष्टको शरीरमा चाहिँ येशू ख्रीष्टले हाम्रो पापको निम्ति चाहिँ के गर्नुभयो अरे कष्ट भोग्नुभयो होइन हामीले भोग्नुपर्ने दण्ड चाहिँ उहाँले आफ्नो शरीरमा त्यो क्रुसमा दिनुभयो भनेर चाहिँ हामी यो रोटी भाँचेर लिँदाखेरि चाहिँ त्यो कुराको हामीले सम्झना गर्दछ है र साथसाथै उहाँले कचौरा लिनुभयो होइन र यो चाहिँ मेरो होइन मैले होइन एउटा नयाँ करार यो जुन चाहिँ उहाँले जोगाउनु भएको त्यो रगतको करार होइन सम्झना जब येशू ख्रीष्ट क्रुसमा मर्नुभयो होइन उहाँले आफ्नो त्यो निष्कलङ्क पवित्र रगत हाम्रो पाप धुनको निम्ति चाहिँ उहाँले बगाउनु भयो होइन अन्त पहिलाको संस्कारमा पनि संस्कृतिहरूमा पनि कसैले चाहिँ कुनै करारलाई चाहिँ स्थापना गर्नको निम्ति चाहिँ रगत बगाएर चाहिँ स्थापना गर्थ्यो होइन यो उत्तर अमेरिकाको त्यहाँको आदिवासीहरूले चाहिँ कोही व्यक्तिहरू मित्र हुने हो भने दुईजनालाई हात काट्ने होइन दुईजनाको हात काटेर चाहिँ हात गाँसेर चाहिँ रगतको करार भनेर चाहिँ उनीहरू दुईजना बाँध्थ्यो होइन र येशू ख्रीष्टले पनि हामीलाई चाहिँ होइन आफ्नो भनेर कसरी गर्नुभयो आफ्नो रगत बगाएर चाहिँ त्यो मृत्युको करारलाई रद्द गराएर त होइन पहिलो अदामले गरेको होइन त्यो हामीलाई त्यो पापमा ल्याउने करारलाई चाहिँ भङ्ग गरेर चाहिँ दोस्रो अदामले चाहिँ क्रुसमा बगाउनु भएको होइन उहाँको पवित्र र निष्कलङ्क रगतद्वारा चाहिँ हामीलाई चाहिँ नयाँ करार जीवनको करारमा बाँध्नु भएको छ है जब हामी यो रोटी लिन्छौँ र यो कचौराबाट पिउँछौँ हामीले चाहिँ येशू ख्रीष्टको बलिदान क्रुसको बलिदान उहाँले बगाउनु भएको रगतको के गर्छौँ सम्झना गर्छौँ आमेन गर्नुहुन्छ हुन्छ
र साथसाथै हामीलाई चेतावनी पनि दिएको छ यस होइन जुन चाहिँ बाबुले चाहिँ पहिलो कोरिन्थीले 11 हामीले हेऱ्यौँ भने 27 पदमा चाहिँ यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कसौराबाट पिउँछ त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस्। भन्नको अर्थ चाहिँ यो हो कि अब हामी परमेश्वरको जन भएपछि हामीले चाहिँ पापबाट अलग रहनु पर्यो नि त। अन्त हिजो हामीले घरको सङ्गतिमा हाम्रो राजकुमारजीले एउटा असल वचन दिनुभएको थियो होइन कि पापलाई चाहिँ हल्का रूपले लिँदाखेरि त्यसको नतिजा के हुन्छ होइन। दाउदको उदाहरण दिनुभयो, मोसाको उदाहरण दिनुभयो र एलीको उदाहरण दिनुभयो होइन। हुन त परमेश्वरले क्षमा गर्न नसक्ने पाप कुनै पनि छैन। उहाँको अनुग्रह यति महान छ, हामीले जस्तै डरलाग्दो पाप गरे तापनि परमेश्वरले हामीलाई क्षमा दिनुहुन्छ होइन। तर पाप त क्षमा होला, तर त्यो पापको नतिजाहरू हुन्छ त्यो हुन्छ नि त होइन। र हामी पापबाट क्षमा त पाउन सक्छौँ तर सायद त्यो नतिजाबाट नउम्कन सक्छ नि त होइन। त्यसैले पापलाई चाहिँ हामीले चाहिँ हल्का रूपले लिने त क्षमा भइहाल्छ कि भनेर पाप गर्दै जाने प्रिय हो होइन। उसले पाप गरिराख्छ होइन, उसले आफूलाई नाशतर्फ लान्छ होला, स्वर्ग त जाला प्रिय हो। तर त्यो पापले ल्याउने नतिजा चाहिँ होइन गुलियो हुँदैन, तितो हुन्छ होइन। त्यो चाहिँ डरलाग्दो किसिमको नतिजा। त्यसैले पापबाट अलग रहनु। त्यसैले हामी विश्वासीहरूले यदि पापमा छौँ भने, यदि कुनै पाप हामीले गरेका छौँ र परमेश्वर अगाडि स्वीकारेको छैन भने सायद यो प्रभु भोज दिनुभन्दा अगाडि स्वीकार्नु बेस हो है, स्वीकार्नु बेस हो। जसले चाहिँ पापमै जिइराखेको छ होइन होइन, अहिले यो प्रभु भोज दिन्छ होइन, यदि घरमा गएर पाप गर्छ भने त्यसको के अर्थ आयो? अर्थ आएन। परमेश्वरको चाहना त हामीले पाप स्वीकार गर्नु मात्र होइन, तर पापबाट पश्चाताप गर्नु हो होइन। पश्चाताप गर्नु भनेको चाहिँ यदि म पापप्रति हिँडिरहेको छु भने त्यसबाट फर्केर चाहिँ होइन, फर्केर त्यो पापबाट चाहिँ फर्केर जानु हो। होला मैले व्यभिचार गरेको होला मैले झुट बोलेको होला मैले चोरेको होला मैले दोष दिएको होला है। यदि हामीले परमेश्वरको अगाडि होइन हत्या नै गरेको होला मैले होइन, तर म यदि प्रभुको अगाडि त्यो पाप स्वीकार्छु अन्त अब म यो कुराहरू गर्दिनँ भनेर त्यसबाट फर्किन्छौँ भने होइन परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। आमेन। अन्त हजुरहरूले पनि मैले पनि यो प्रभु भोज दिनुभन्दा अगाडि आफूलाई जाँच भनेको छ होइन। अर्कोले के गर्यो भनेर जान्छ भने होइन नि त होइन। कोही चर्चमा चाहिँ फलानाले प्रभु खान पाइँदैन होइन भनेर चाहिँ भन्छ, किन जाँचिरहेको हुन्छ होइन अरूलाई होइन। तर यहाँ के दिएको छ? आफूलाई जाँच होइन। किनकि पाप भन्ने कुरा चाहिँ होइन न्याय गर्ने चाहिँ परमेश्वर मात्रै के हुन्छ, हामी कोही पनि छैनौँ होइन। एकअर्कालाई न्याय गर्न हामी योग्यता छैनौँ प्रिय हो होइन। त्यसैले हामी आफूलाई जान्छौँ। गएका दिनहरूमा गएका हप्तामा मैले केही भुल गरिहालेको छु भने हामी चाहिँ यी परमेश्वरको अगाडि ल्याउँ, ती कुराहरूलाई स्वीकारौँ र ती कुराहरूबाट हामी पश्चाताप गरौँ। आमेन। हुन्छ, हाम्रो क्वायर टिम आउनुहुन्छ, वर्शिप टिम आउनुहुन्छ, उहाँहरूले हाम्रो एउटा गीत अथवा भजनमा अगुवाई गर्नुहुन्छ। त हामी आफूलाई जान्छौँ न होइन। अन्त जब आफूलाई तयार महसुस गर्नुहुन्छ हामी होइन आएर अगाडि यो होइन रोटी र यो कचौरा होइन लिएर जान सक्छौँ। सबैले होइन पाएपछि हामी एकसाथ होइन हामीले चाहिँ अन्तिममा चाहिँ प्रार्थनाको साथ चाहिँ हामी दिनेछौँ।
जहाँ हामीले हाम्रा पापहरू बिसाएका छौँ, जहाँ हाम्रो पापहरू यसुले टाँस्नुभयो। प्रभुले सबै अपराध र पापहरू क्षमा गर्नुहुन्छ। हालेको आपद फर्काउनु उहाँको हात। हुन्छ, हामी खडा हौँ न त होइन। हामी परमेश्वरलाई धन्यवाद दियौँ। हालेलुया, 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 हालेलुया। परमेश्वर पिता, हामी एक समयमा हामी गरिब थियौँ प्रभु, लुलो थियौँ, लङ्गडो थियौँ, अन्ध थियौँ प्रभु। तर प्रभु हजुरले हामीलाई हजुरको टेबलमा बोलाउनु भयो र हाम्रो निम्ति प्रभु त्यो क्रुसको बलिदानद्वारा, त्यो रगत बगाइद्वारा हामीलाई पूर्ण बनाउनु पर्छ। हाम्रो पापहरू क्षमा गरिदिनु पर्छ। अनन्त जीवनको हकदार बनाउनु भयो। हजुरको निजी प्रजा, हजुरको सन्तान हामीलाई बनाउनु भयो। ओ प्रभु, राजकुमार राजकुमारीहरू हजुरले हामीलाई बनाउनु भयो। हजुरको बलिदानलाई हामी सम्झना गर्छौँ। हजुरले बगाउनु भएको त्यो रगतलाई हामी सम्झना गर्छौँ। हामी धन्यवाद दिन्छौँ। हामी योग्यको थियौँ, हामी सक्षम थियौँ प्रभु, हामी क्षमताहीन थियौँ प्रभु, र हजुरले हामीलाई दया गर्नुभयो, अनुग्रह गर्नुभयो, कृपा गर्नुभयो, प्रेम गर्नुभयो। हामी धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ। हजुरले महान बलिदान येशू ख्रीष्ट। हुन्छ, हामी लिन सक्छौँ। हुन्छ, हामी अन्तिम प्रार्थना गरौँ न त होइन। हाम्रो पास्टर जेम्स हामीलाई अगुवाई गरिदिनुहोस् भनेर म अनुरोध गर्छु। प्रभु, हाम्रा भोजहरू लिएर आयौँ बिहान। तपाईँले हामीलाई तपाईँको टेबलमा सहभागी गराउनु भयो र हामीलाई तपाईँको भोजनले तृप्त पार्नुभयो र हाम्रा बोझहरू तपाईँले दिनुभयो। दरिद्र
लुलो लङ्गडो अल्दो भए तापनि तपाईँले हामीलाई धनी बनाउनु भयो, तपाईँले हामीलाई बलियो बनाउनु भयो, तपाईँले हामीलाई अझ हाम्रो आँखाको ज्योतिहरू चम्काइदिनु भयो। धन्यवाद चढाउँछु। तपाईँ प्रभु साँच्चै हाम्रो जीवनको स्रोत हुनुहुन्छ। तपाईँ प्रभु साँच्चै हाम्रो जीवनको आनन्द हुनुहुन्छ। प्रभु हाम्रो जीवनमा धेरै सङ्घर्षहरू, कष्टहरू, आपद विपदहरू हुनसक्छ, र ती सबैको माझमा पनि तपाईँ हामीसँग हुनुहुन्छ। तपाईँले हाम्रो निम्ति टेबल तयार पार्नु भएको छ। हामी त्यो टेबलमा दिनदिनै सहभागी हुनलाई, समय समयमा सहभागी हुनलाई, तपाईँसँगको सम्बन्धमा सङ्गतिमा रमाउनलाई यसरी हामी आउँदछौँ र हामी तृप्त भएर जान्छौँ। किनभने हाम्रो प्रभुले हामीलाई भोजन जुटाउनुहुन्छ, हाम्रो प्रभुले हामीलाई सङ्गति जुटाउनुहुन्छ। धन्यवाद छ तपाईँले हामीलाई यसरी एकसाथ भेला गराउनु भएको लागि। म प्रार्थना गर्छु आजको सङ्गतिमा तपाईँले गर्नुभएको कामको लागि। म प्रार्थना गर्छु हाम्रा जवानहरूको लागि। कतिजनाहरू समस्यामा हुन सक्नुहुन्छ, कतिजनाहरू अभावमा हुन सक्नुहुन्छ, कतिजनाहरू प्रभु एउटा आपदमा हुन सक्नुहुन्छ। प्रार्थना गर्छु तपाईँको आफ्नो हत्केला, तपाईँको आफ्नो अङ्गालो, तपाईँको आफ्नो प्रेम ल्याउनेलाई छुनुहोस् र यी सबैको माझमा पनि तपाईँ तिनीहरूसँग हुनुहुन्छ भन्ने कुरा तपाईँले याद दिलाइदिनुहोस्। आज जसले जसले सङ्गति छुटाउनु भयो हामी तिनीहरूको लागि पनि प्रार्थना गर्छौँ। हजुरले अभिषेक गर्नुहोस्। अर्को हप्ता प्रभु सङ्गतिको लागि त्रिसित जुटेर पनि दिनुहोस् भनेर म प्रार्थना गर्दछु। समय नमिल्नेहरूलाई समय जुटाइदिनुहोस् भनेर म प्रार्थना गर्दछु। प्रभु प्रभु हजुरले अभिषेक बनाउनुहोस्, हजुरको ताजा मनले मण्डलीलाई भर्नुहोस् भनेर म प्रार्थना गर्छु। धन्यवाद छ। अन्तमा यदि हजुरहरूमध्ये कोही हुनुहुन्छ जसले अहिलेसम्म यसलाई विश्वास गर्नुभएको छैन, ग्रहण गर्नुभएको छैन भने यही हो मौका प्रियहरू कि यसुले तपाईँलाई आफ्नो टेबलमा बोलाउँदै हुनुहुन्छ। यसुले तपाईँलाई उहाँसँगै भोजन खानलाई बोलाउँदै हुनुहुन्छ। उहाँसँगै अनन्त जीवनको भागीदार बनाउन चाहनुहुन्छ। तपाईँको लागि उहाँले अनन्त योजनाहरू राख्नु भएको छ। यदि हजुरले यसु ख्रिस्टलाई आफ्नो हृदयमा विश्वास गर्नुहुन्छ भने तपाईँले पनि यसु ख्रिस्टसँगै त्यो टेबलमा भोजन खान पाउनुहुनेछ। आउनुहोस्, यसु ख्रिस्टलाई ग्रहण गर्नुहोस्, यसु ख्रिस्टलाई विश्वास गर्नुहोस् अनि यसरी तपाईँलाई आनन्द दिनुहुनेछ। यदि हजुरले यसु ख्रिस्टलाई विश्वास गर्न चाहनुहुन्छ, ग्रहण गर्न चाहनुहुन्छ भने यसरी प्रार्थना गर्नुहोस्। मनमनमा यसरी प्रार्थना गर्नुहोस्, प्रभु येशू म पापी छु, प्रभु येशू म कमजोर छु, प्रभु येशू म लङ्गडो छु, प्रभु येशू म अन्धो छु, मेरो आँखा खोलिदिनुहोस्, मलाई मेरो शरीरलाई शक्ति दिनुहोस्, मेरो आत्मामा मलाई धनी बनाउनुहोस्। म आज तपाईँलाई मेरो जीवनको मुक्तिदाता भनेर ग्रहण गर्दछु। मेरो तपाईँ प्रभु हुनुहोस् र मेरो जीवनलाई दोहोऱ्याउनुहोस्। यदि प्रियहरू हजुरले यसरी प्रार्थना गर्नुभयो भने हामीसँग सम्पर्क गर्नुहोस्, प्रभुसँग अझ अगाडि बढ्नुहोस् र प्रभुले तपाईँलाई दोहोऱ्याउनुहोस्। प्यारो परमेश्वर, यो सङ्गतिको लागि धन्यवाद। मौसमहरू यस्तो हुँदा हुँदा तपाईँले यति विश्वासयोग्य जनहरू भेला गराउनु भयो, जो तपाईँको टेबलमा आउनलाई रमाउँदछन्। हामीलाई अझ रमाहाट गर्न दिनुहोस्, तपाईँको टेबलमा अझ आनन्द दिनुहोस् भन्ने प्रार्थना। धन्यवाद छ येशूको नाम। हुन्छ, हामी आशिषको प्रार्थना पनि गरौँ। हाम्रो पास्टर जेम्सलाई पनि हामी प्रार्थना गरौँ। उहाँ भोलि जाँदै हुनुहुन्छ यात्रामा र उहाँको सेवकाइमा होइन, उहाँको भविष्य पनि होइन परमेश्वरको हातमा छ। उहाँको निम्ति प्रार्थना गर्नुहुन्छ। अब हामी धन्यवाद दिन चाहन्छु हाम्रो पास्टर जेम्सको निम्ति, उहाँको परिवारको निम्ति साँच्चै असल जनहरू दिनुभएको छ प्रभु। अन्त उहाँको जीवनमा भएको हजुरको बोलवटको निम्ति अन्त जुन तरिकाले अहिलेसम्म उहाँले चलाइराख्नु भएको छ, पोखरामा, मुस्ताङमा, विभिन्न ठाउँमा प्रभु, र प्रभु हजुरको अभिषेक उहाँसँग छ भन्ने कुरा हामी विश्वास गर्छौँ। र उहाँलाई दिएको वरदानहरू प्रभु हजुरले अझ प्रयोग गर्नुहोस् प्रभु, हजुरको महिमाको निम्ति, हजुरको राज्यको विस्तारको निम्ति र आत्माहरूको उद्धार र उन्नतिको निम्ति भनेर हामी प्रार्थना गर्छौँ। र उहाँ भोलि फेरि मुस्ताङ फर्किँदै हुनुहुन्छ, उहाँको साथमा हुनुहोस् यात्रामा। हजुरको स्वर्गदूतहरूले
उहाँलाई सुरक्षितता दिनुहोस् अन्त उहाँको यहाँको काममा सेवकाईमा सबै कुरामा प्रभु हजुरले आशिष गर्नुहोस् यहाँ भएको परिवारलाई पनि हजुर हातमा राख्छु आशिष गर्नुहोस् र उहाँको भविष्यको कदमहरूमा प्रभु हजुरले प्रत्यक्ष रूपमा डोराउनुहोस् ठिक ठिक निर्णय गर्नमा प्रभु हजुरले अगुवाई गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ आशिष गर्नुहोस् उहाँ र उहाँको परिवारलाई साथसाथै हामी आशिषको प्रार्थना गर्नेछौँ अन्तमा परमेश्वर पिताको प्रेम येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति सहभागिता र अभिषेकता हामीसँग सदाभर रहोस् आमेन हुन्छ जय मसीह